आज हामी डिस्कसन गर्छौँ र नेक्स्ट विकको लागि मैले चाहिँ सरसँग तपाईँको स्टुडेन्टको नामको लिस्ट मैले मगाएको छु। नेक्स्ट विक हाम्रो चाहिँ बुधबार बिहिबार शुक्रबारको दिन चाहिँ तपाईँहरूको प्रेजेन्टेसन हुन्छ। मैले कुन टपिकमा प्रेजेन्टेसन गर्ने त्यसको टपिक र त्यसपछि त्यो टपिकसँग रिलेटेड कन्टेन्ट म पिडिएफ पनि पठाइदिन्छु। त्यो पिडिएफ पढेर तपाईँले चाहिँ त्योसँग रिलेटेड चाहिँ कन्टेन्टहरू जस्तै म पहिला मैले स्क्रिन सेयर गरेको देखिया छ है, देखिया छ सर। जस्तै मैले तपाईँलाई दुईजना एउटा ग्रुपमा दुईजना हुन्छन्, सो दुईजना कोअर्डिनेट गरेर चाहिँ प्रेजेन्ट गर्नु पर्यो, कन्टेन्ट बनाउनु पर्यो, दुईटैको इक्वल पार्टिसिपेसन हुनु पर्यो प्रेजेन्टेसनमा। सो त्यसको लागि आइनिर म यहाँ गएर कम्प्युटर नेटवर्कमा जस्तै कुनै एउटा टपिक फर इक्जाम्पल मैले ट्रान्समिसन मिडियाको कसैलाई दिएँ र यो टपिक चाहिँ दुईजनाले गर्ने भनेर मैले दिएँ भने तपाईँले यो पिडिएफ तपाईँले पाउनुहुन्छ। त्यसपछि यु क्यान गो थ्रु दिस पिडिएफ। त्यो पिडिएफमा चाहिँ तपाईँको जस्तै यो सबै कन्टेन्ट आइआइटी खडगपुरको चाहिँ कन्टेन्ट हो हाम्रो चाहिँ डेटा कम्युनिकेसनको। अब यसमा ट्रान्समिसन मिडिया छ भने अब यसमा तपाईँहरूले यो विषयमा तपाईँले प्रेजेन्ट गर्नु पर्यो। जस्तै ट्रान्समिसन मिडियामा भेरियस टाइपहरू जसमा हामीले अहिले के पढिरहेछौँ त भन्दाखेरि ट्रान्समिसन मिडियममा अहिले हामीले क्लासिक सबभन्दा पहिला हामीले त्यो फिजिकल लेयरमा ट्रान्समिसन मिडियाको बारेमा हामीसँग डिटेलमा नलेज हुनु पर्यो। त्यसमा चाहिँ के हो त हाम्रो ट्रान्समिसन मिडियम भनेको के हो, नेटवर्कमा होइन कुनै पनि सोर्स र डेस्टिनेसनको बिचमा कम्युनिकेट गर्नको लागि हामी जुन च्यानल भन्छौँ त्यो च्यानलमा युज हुने मिडियमहरू के हो भन्ने कुराहरू थाहा हुनु पर्यो। र हामी जुन वायर्ड र वायरलेस कम्युनिकेसनको कुरा गर्छौँ, नेटवर्कको कुरा गर्छौँ, त्यो मिडिया भनेको दुईवटा हुन्छ। द वान इज द गाइडेडलाई नै हामी के भन्छौँ त वायर्ड मिडियम भन्छौँ भने अर्को हाम्रो के भन्छ त अनगाइडेड मिडियम भन्छौँ। र यसको क्यारेक्टरिस्टिक्सहरू यहाँ लेखेको छ, त्यो चिजहरू तपाईँले पढ्ने। जस्तै ट्रान्समिसन मिडियामा अब मिडिया भनेको यता वायर्ड हुन्छ गाइडेड, जसमा ट्विस्टेड पेयर केबल, कोएक्सियल केबल र फाइबर अप्टिक केबलको भने अनगाइडेडमा मिडियम भनेको वायरलेस इलेक्ट्रोम्याग्नेटिक चाहिँ तपाईँको वेभहरूको थ्रुबाट चाहिँ जाने हो हाम्रो मिडिया। त्यसमा चाहिँ एटमोस्फियर हो, त्यो एटमोस्फियरबाट चाहिँ को मिडियमबाट कम्युनिकेट गर्ने हाम्रो डिफ्रेन्ट चाहिँ हाम्रो टेक्निक्सहरू छ, सिस्टम्सहरू छ। जस्तै फर इक्जाम्पल हामीले स्याटेलाइट कम्युनिकेसन भन्छौँ। स्याटेलाइट कम्युनिकेसन भनेको कुनै एउटा फ्रिक्वेन्सी रेन्जमा कम्युनिकेसन गर्नको लागि डिफाइन गरिएको एरिया हो भनेर बुझ्नु पर्यो। जस्तै माइक्रोवेभ कम्युनिकेसन भनेको तपाईँको चाहिँ कुनै एउटा पर्टिकुलर फ्रिक्वेन्सी रेन्जमा चाहिँ काम गर्नको लागि बनाएको। इन्फ्रारेड भनेर हामी जुन इन्फ्रारेड मिडियम भन्छौँ त्यो चाहिँ हाम्रो चाहिँ प्यान पर्सनल एरिया नेटवर्कमा चाहिँ वायरलेसली कम्युनिकेट गर्नु पर्यो भने बनाइएको एउटा चाहिँ के हो त भन्दाखेरिमा सिस्टम हो अथवा चाहिँ त्यो मेथड्स हो भनेर बुझ्नु पर्यो होइन। सो त्यसको बारेमा वान बाई वान अब गाइडेड मिडियममा ट्विस्टेड पेयरले के भन्छ, क्याट 5 केबलहरू डिफ्रेन्ट एमबिपिएसको कुराहरू छ, यसको क्यारेक्टरिस्टिक्स कुराहरू गरेको छ। सो बेजब्यान्ड कोएक्सियल केबल भनेको के हो, त्यसमा थिन नेट र थिक नेट भनेर दुईवटा हुन्छ, त्यसको बारेमा पनि यहाँ लेखा होला त्यो चिजहरू होइन। अब यहाँ के छ तपाईँले यसबाट नयाँ कुराहरू एक्सप्लोर गर्ने हो कि वास्तवमा टेक्निकल सब्जेक्ट जब तपाईँहरूले पढ्नुहुन्छ नि हाम्रो एकदम गल्ती कहाँनिर हुन्छ, तपाईँहरूको गल्ती कहाँनिर हुन्छ स्टुडेन्टको र हाम्रो पनि गल्ती, हामीले पनि त्यो गर्न नसक्ने हो कि वास्तवमा। जस्तै हामी सबै स्टुडेन्टहरू र टिचर पनि हाम्रो नेपाली सोसाइटीले कस्तो बनायो भन्दाखेरि एकदम इक्जाम ओरिएन्टेड बनायो। हामीलाई ओल्ड इज गोल्डमा आएको क्वेसनमा ओरिएन्टेड भएर जाँचमा कस्तो खालको क्वेसन आउँछ पढाउने बेलामै तपाईँहरूलाई जाँचमा यो क्वेसन सोध्छ है भनेर पहिला क्वेसन लेख्छौँ अनि बल्ल चाहिँ एन्सर लेख्न डिल गर्न थाल्छौँ। द वे अफ ब्याचलर्समा टेक्निकल सब्जेक्ट पढ्ने बेलामा त्यो लर्निङ मेथोडोलोजी एकदमै हाम्रो चाहिँ हामी त्यो प्र्याक्टिसलाई त्यो प्र्याक्टिसलाई चेन्ज गर्नै सक्दैनौँ। किन हामीले हेर्ने क्वालिटी मेजरमेन्ट भनेको हाम्रो विद्यार्थीहरूले पढेर पास गर्नु पर्यो नि। सो हामी इक्जाम ओरिएन्टेड भएर पढ्दाखेरि हाम्रो नलेज एकदम न्यारो हुन्छ क्या। हामी कोरली चाहिँ त्यो जुन तपाईँको क्वेसन ब्याङ्कमा भएको क्वेसनले के फोकस गर्छ, इभन मैले कति पढाउँदा तपाईँले क्वेसन ब्याङ्क हेर्न थालिसक्नु भयो होला मेबी के क्वेसन आउँदो रहेछ नेटवर्कमा, यदि कोही एकदम पढ्ने विद्यार्थीहरू पनि हुँदो रहेछ भने त्यसरी चाहिँ हामीले पढ्दैन। सबभन्दा पहिला तपाईँले के विचार गर्नु, म तपाईँले फर्स्टमा चुज गर्ने भनेको चाहिँ तपाईँले बुक चुज गर्नु पर्यो, रिसोर्स चुज गर्नु पर्यो। जहिले पनि फलो गर्दाखेरिमा एउटा बुक पहिला एउटा बुक फलो गर्ने हो, धेरैवटा बुक पनि हेर्ने होइन। धेरैवटा बुक हेर्दा झन् कन्फ्युजन हुन्छ। एउटा टेक्स्ट बुक एउटा तपाईँले पहिला फाइनलाइज गर्ने। जस्तै फर इक्जाम्पल मैले तपाईँहरूलाई 3टा बुक भने, एउटा फ्रोजनको बुक भनेको छु, एउटा तानेनबाउनको बुक भनेको छु, एउटा क्रुजको, 3टै बुक पढ्ने होइन। जस्तै तपाईँलाई मैले ट्रान्समिसन मिडियमको बारेमा पढ भन्दा 3टै बुक पढ्नु भयो भने तपाईँ एकदम गन्जागोल हुन्छ। किनभने द वे अफ पर्सपेक्टिभ सबै लेखकले जब सबै राइटरले आफ्नो आफ्नो पर्सपेक्टिभबाट
लेख्या हुन्छ। सकेसम्म हामी पढ्न सक्छौँ भने इङ्ग्लिस राइटरको बुक फलो गर्ने। इङ्ग्लिस राइटरको बुकमा कस्तो हुन्छ भने इनिसियल्ली स्टार्टिङदेखि तपाईँको एन्डसम्म एउटै केसलाई एउटै सिनेरियोलाई चाहिँ उसले चाहिँ त्यो सबै चिजमा चाहिँ ढाल्दै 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 एक्सप्लेनेसन गर्दै लिएर गएको हुन्छ। अनि त्यो बुक पढ्दाखेरिमा त्यो बुकमा तपाईँले बुझ्न सक्नु भएन, जस्तै कुनै टपिक त्यो बुकमा बुझ्दैन भने त्यसको सिम्प्लिफिकेसनको लागि अरू बुकहरूले कसरी चाहिँ त्यो कुरालाई चाहिँ इलाबोरेट गरेको छ त्यो गर्नको लागि चाहिँ हामीले हेर्ने हो कि सबभन्दा पहिला हामी बुक फलो गर्दै जुनै सुकै पनि तपाईँको सिलेबसले दिएको एउटा टेक्स्ट बुक चाहिँ एकदम, जस्तै मैले कुनै टपिक पढाउँछु भने त्यो टपिकको बेसिसमा बसेर मजाले पढ्ने हो, एकदम थ्योरिटिकली आनन्दले त्यो किताबमा सकेसम्म बुक किन्ने भन्छौँ क्या हामी चाहिँ। बुकै अनि पुरै चाहिँ हाइलाइटरले चाहिँ हाइलाइट गर्दै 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 हामीले पढ्नु पर्यो। हामी जबसम्म बुक पढ्ने बानी बसाल्दैनौँ नि, हामी एक्सप्लोर गर्ने, हामी रिसर्च गर्ने, हामी खोज्ने। तपाईँहरू सिएसआइडी पढ्ने स्टुडेन्टको मेन अब्जेक्टिभ भनेको यु क्यान बी अ रिसर्चर। तपाईँ एटलिस्ट एन्डमा गएर चाहिँ अहिले आएको मोडर्न टेक्नोलोजीहरू, मोडर्न मेथड्सहरू, के अरे मोडर्न अल्गोरिदम्सहरू, अहिले चाहिँ करेन्टली सिनेरियोमा तपाईँको वर्ल्डमा भइरहेको चाहिँ सबै नयाँ नयाँ चाहिँ फेनोमेनाहरू चाहिँ जुन आइटीले चाहिँ डेभलप गरिरहेको छ, लाइक आर्टिफिसियल इन्टेलिजेन्स, न्युरल नेटवर्क भन्छौँ होइन, हामी चाहिँ क्वान्टम ह्याकिङको कुरा गर्छौँ, क्वान्टम कम्प्युटरको कुराहरू गर्छौँ। इभन त्यो सबै त्यो नयाँ त्यो फन्डामेन्टल अहिले डेभलप भएको कुराहरूमा चाहिँ तपाईँले चाहिँ कसरी आफ्नो इनपुट दिन सकिन्छ, कसरी त्यसलाई अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ भन्ने चिजमा चाहिँ फोकस गर्नु पर्यो। अहिले तपाईँ हामी नेटवर्किङ पढिरहेको छौँ, अब तपाईँको चाहिँ सफ्टवेयर डिफाइन्ड नेटवर्क भनेर चाहिँ नयाँ आइरहेको छ। तपाईँ हामी 4G चलाइरहेको छौँ, तपाईँको रिसर्च 5Gमा भएर 5G इम्प्लिमेन्टेसन भइरहेको छ। नेक्स्ट जेनेरेसन नेटवर्क भन्छ टेलिकम्युनिकेसनमा, एलटी भन्छ, लङ टर्म इभोल्युसन भनेर चाहिँ एलटी भनेर चाहिँ कहिलेकाहीँ तपाईँको मोबाइलमा पनि एलटी भनेर लेखेको हुन्छ। के रहेछ त्यो चिजहरूमा तपाईँले बढी फोकस गर्ने हो र जति खोज्दै एक्सप्लोर गर्दै जानुभयो, खोज्दै जानुभयो भने इक्जाममा लेख्ने कुरा तपाईँलाई एकदम इजी हुन्छ। इक्जाममा तपाईँलाई खासै पनि गाह्रो क्वेसन सोध्दैन कुनै पनि सब्जेक्टमा। तपाईँले त्यो सब्जेक्टलाई एकदम सिरियसली बुक फलो गरेर त्यसको डोमेनलाई एकदम राम्रोसँग बुझेर त्यसको डोमेन स्ट्रङ बनाउनुहोस् क्या दिमागमा। जुनसुकै बेलामा जुनसुकै सेमेस्टरमा पुग्दा पनि त्यो डोमेन चाहिँ एकदम रिफ्रेस गर्दाखेरि त्यहाँबाट चाहिँ कन्टेन्टहरू आउने होस् भनेको एकदम कन्सेप्ट लिएर पढ्नुहोस्। एकदम तपाईँले चाहिँ त्यसको डोमेनलाई फराकिलो बनाएर चाहिँ लेयर्ड अप्रोचमा सिस्टमेटिकली यस्तो हुन्छ भनेर एउटा चाहिँ व्यवहारिक रूपमा त्यसलाई चाहिँ तपाईँले आफ्नो दिमागमा राख्नु भने व्यवहारिक रूपमा बुझेको कुराहरू मेन्टली तपाईँले चाहिँ त्यसलाई रिसिभ गर्नुभएको छ भने त्यो चिजहरू तपाईँको दिमागबाट चाहिँ मेटिनको लागि इट टेक्स मोर टाइम, तपाईँको एकदम धेरै टाइम लाग्छ होइन। सो केही चिज तपाईँले पढ्नुभयो, जस्तै मैले अस्ति नैदेखि तपाईँलाई के भनिरहेको छु, मैले यस्तो चाहिँ नेटवर्क के अरे फिजिकल लेयरहरूको कुरा गरिरहेको छु, अप्टिकल फाइबरको कुराहरू गरिरहेको छु। तपाईँले अब अप्टिकल फाइबरमा यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ तपाईँले त्यसमा म कसरी इम्प्लिमेन्ट हुन्छ त नि भनेर तपाईँले गुगलमा गएर युट्युबमा गएर तपाईँले त्यसलाई खोज्दै जाने। मैले तपाईँलाई हिजो हाउ इन्टरनेट वर्क्स भन्ने भिडियो हेर्नुहोस् भनेको थिएँ, मेबी अब कतिजनाले हेर्नुभयो कतिजनाले हेर्नु भएन होइन। सो तपाईँसँग चाहिँ सिक्ने चाहना छ तर तपाईँसँग त्यो सिक्नको लागि खोज्ने चाहना छैन, त्यसलाई चाहिँ वे अफ लर्निङ तपाईँले भेट्न सक्नुहुन्न भने एकदम पढ्न गाह्रो हुन्छ। कतिपय स्टुडेन्टलाई एन्ड अफ द सेमेस्टरसम्म पनि उसलाई चाहिँ ब्याक लागिरहेको हुन्छ, फेल भइरहेको हुन्छ, मार्क्स कमी आइरहेको हुन्छ, किनभने उसले त्यो एज अ पुरै सेमेस्टरभरि लर्निङ चाहिँ पेडागोगी भन्छ क्या त्यसलाई, लर्निङको वे लर्निङको टेक्निक्स नै उसले चाहिँ नजानेर होइन। कतिपय चाहिँ आइटीमा इन्ट्रेस्ट भएर आएको तर पढ्नै त्यो वे फाइन्ड आउट गर्न नसकेर चाहिँ उसले चाहिँ अब मैले सक्दिनँ अथवा चाहिँ मलाई गाह्रो हो भन्ने चाहिँ उसले कन्क्लुजनमा पनि पुगेको हुन्छ। गाह्रो भन्ने चिज यो संसारमा कुनै केही चिज पनि छैन। तपाईँले कुनै विषयमा इन्ट्रेस्ट छ भने त्यसमा समय धेरै दिनुहोस्। स्टार्टिङमा कुनै पनि चिज जानिँदैन, कुनै पनि चिज बुझ्दा पनि बुझिँदैन, किनभने तपाईँ +2 पास गरेर जुन ब्याचलरमा पढ्न आउनुभएको थियो नि, +2बाट ब्याचलरमा आउँदाखेरि हरेक चिज तपाईँको लागि नयाँ थियो, किनभने +2सम्म कम्प्युटर नपढ्ने स्टुडेन्टको लागि त आउँदाखेरि सुरुमै प्रोग्रामिङ इन सी पढ्नु हुन्थ्यो नि, के चिज पढेँ भन्ने लाग्थ्यो भने अब फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर तपाईँ क्रस गरेर आउनुभयो, अब प्रोग्रामिङका कन्टेन्टहरू हुँदाखेरिमा त्यो सी र C++ तपाईँको लागि नौलो त लाग्दैन नि। अहिले सम्झिँदा त्यति बेला एकदम गाह्रो भएको चिज अहिले सम्झिनुहोस् त C र C++ कति इजी छ, कति सजिलो छ होइन। भनेपछि तपाईँको सबैभन्दा मेन चाहिँ कुरा भनेको मोटिभ हो। तपाईँले आफ्नो करियरमा यत्रो चाहिँ म चाहिँ अब आइटी पढ्छु भनेर भनिसक्नु भएको छ नि, टफ छ तपाईँको चाहिँ करियर टफ छ। सो तपाईँले आफ्नो चाहिँ हु इज द अनर अफ इन्टरनेट, हाउ इन्टरनेट इज वर्क्स इज बेसिक नलेज एन्ड एभ्रिबडी सुड नो व्हाइल स्टडिङ नेटवर्क। के भन्न खोज्यो मैले बुझिनँ यो कुरा। सो यो चिज जस्तै सुवेश पौडेलले के लेख्नु भएको छ भने हु इज द अनर अफ इन्टरनेट। अभियसली सबैभन्दा फर्स्टमा तपाईँलाई थाहा हुनु पर्यो इन्टरनेटको अनर
को हो तपाईले पैसा पे गर्नुहुन्छ नि आईएसपी लाई तपाईले पैसा पे गर्नुहुन्छ वास्तवमा त्यो पैसा किन पे भइरहेको छ कसले युज गरिरहेको छ हैन त्यसपछि इन्टरनेटले कसरी चाहिँ काम गर्छ यो ओभरअल जुन हामीले कन्टिनेन्टमा चाहिँ हामीले पढ्दाखेरिमा यहाँबाट हामीले कुनै कन्टिनेन्टमा युएसए युरोपको जुनसुकै डिफरेन्ट कन्ट्रीमा पनि हामीले पठाएको इन्फर्मेसन पाउँछौँ भनेपछि देयर इज नेटवर्किङ हैन तर त्यो हाम्रो लागि ब्ल्याक बक्स छ त्यो ब्ल्याक बक्सले कसरी काम गर्छ भन्ने चिजलाई तपाईले आफ्नो मनमा राखेर इन्ट्रेस्ट जेनेरेट गरेर पढ्न थाल्नु भयो भने एकदम तपाईलाई सिलेबसमा दिएको कन्टेन्ट अनुसार एक्जाममा आएको क्वेशन चाहिँ ट्याक्क कपीमा टिपेर एन्सर लेखेर प्रिपेयर गरेर तपाई एक्जाममा पास त हुनुहुन्छ तर तपाईले भोलि फिल्डमा गएर काम त गर्न पर्छ त्यसको लागि दुईटा चीज तपाईलाई चाहिन्छ एउटा तपाईलाई नलेज चाहिन्छ अर्को तपाईलाई स्किल चाहिन्छ सबैभन्दा फर्स्टमा नलेज चाहिँ इम्पोर्टेन्ट हो क्या हामी चाहिँ स्किलको मात्रै पछाडी भाग्छौँ हामीलाई जस्तै हामी प्र्याक्टिकल भएन मैले यो गर्न जानिन अथवा मैले त्यो चीज चाहिँ लेस प्रायर हो सबैभन्दा फर्स्ट प्रायोरिटीमा नलेज तपाईलाई कुनै पनि स्किल चाहिएको छ भने त्यसको लागि तपाईले नलेज नत्र एज अ सिम्पल चाहिँ के पनि नपढेको टेक्निसियन र नत्र हामीमा के फरक रहन्छ हामी नलेज नराख्ने हामीले भोलि नलेज लिइसकेपछि हामीसँग स्किल हामीले गेन गर्दै गयौँ भने पछि हायर लेभलको डेभलपमेन्टमा हाम्रो नलेजले जस्तै कतिपय यहाँ इभन नेटवर्कमै पढ्दाखेरि अब यति लट्स अफ हामी चाहिँ राउटिङ अल्गोरिदम्सहरू पढ्छौँ कि त्यो अल्गोरिदम कहाँ काम लाग्छ भनेर तपाईलाई अहिले चाहिँ त्यो जस्टिफाई गर्न एकदम गाह्रो हुन्छ भने पछि त्यो लेभलमा गएपछि राउटिङ कुनै पनि चाहिँ अल्गोरिदमले कसरी काम गर्छ भन्ने मेकानिजम तपाईको दिमागमा छ भने नि तपाईले नयाँ अल्गोरिदम पनि डेभलप गर्न सक्नुहुन्छ र तपाईले ट्रबल सुट पनि गर्न सक्नुहुन्छ किनभने प्रत्येक अल्गोरिदमको इच एन्ड एभ्री लाइनले के भन्छ कहाँ कसरी चाहिँ त्यो फङ्सनिङ गरिरहेको छ भनेर चाहिँ तपाईलाई थाहा हुन्छ जस्तै 4th सेमेस्टर र तपाईको इभन 6th सेमेस्टरमा थ्योरी अफ कम्पिटिसन र कम्पाइलर डिजाइन भन्ने पढ्नुहुन्छ यो दुईटा तपाईको प्र्याक्टिकल एप्लिकेसनमा कति के पनि युज छैन तर तपाईले जुन प्रोग्रामिङ इन सीमा कम्पाइलर के अरे कम्पाइलर इन्टरप्रिटर भनेर पढ्नु भएको थियो नि हो त्यो चिजको वर्किङ फेनोमेनन कसरी छ जति बेला कम्प्युटर जति बेला चाहिँ तपाईको कम्प्युटरै डेभलप भएको थिएन त्यति बेला चाहिँ कम्प्युटर एक्जिस्ट हुन्छ भनेर एलान ट्युरिङले चाहिँ ट्युरिङ मसिन्सको कन्सेप्टबाट चाहिँ कसरी कम्प्युटरलाई फाउन्डेसन गर्यो भनेर चाहिँ तपाईको त्यत्रो इमिटेसन गेम र इमिटेसन बुक भन्ने नै छ त्यो फाउन्डेसनसम्मको चिजहरू त्यहाँ पढ्नुहुन्छ इभन तपाईले पार्सर भनेर पढ्नु भएको छ जस्तै फर इक्जाम्पल 2+2 जोड्दाखेरिमा अथवा डिफरेन्ट तपाईको चाहिँ बदमास रुल लागेर कुनै तपाईको चाहिँ इक्वेसन छ 2+3 -4 छ भने त्यसलाई पहिला कुन लगाउने भनेर यदि प्यारेन्थेसिस छैन भने त्यस्तो अवस्थामा पार्सिङ कसरी हुन्छ पार्सिङ भयो भने पार्सिङ कसरी भयो एम्बिग्युटी कसरी थाहा पाउँछ कुनै पनि सिस्टमले चाहिँ एम्बिग्युटी कसरी थाहा पाउँछ त्यसको डिएफए डिजाइन कसरी गर्न सकिन्छ एनएफएमा के कस्तो पोसिबिलिटीहरू हुन्छ त्यो सबै चिजहरू भनेको थ्योरिटिकल हो अनि त्यसको प्र्याक्टिकल इम्प्लिकेसन हुन्छ अहिले तपाईको थ्योरी अफ कम्पिटिसनमा पनि इभन तपाईको प्र्याक्टिकल सेसन्सहरू छ अनि त्यो चिजहरू भनेको तपाईले भोलि कुनै आफ्नो फिल्ड चाहिँ चुज गरिसक्नु भइसकेपछि यो हाम्रो कम्पिटिसन जति पनि लेभल अफ कम्प्लेक्सिटी तपाईले सिएसआइटीको सब्जेक्टमा पढ्नु भएको छ नि त्यसले तपाईको दिमागको लेभल अफ कम्प्युटिङ पावरलाई बढाउने हो क्या 11 12 यत्रो म्याथमेटिक्स पढ्नुहुन्छ नि यो म्याथमेटिक्सले तपाईको दिमागको कम्पिटिसन पावरलाई एकदम बढाइरहेको छ भोलि त्यो कम्पिटिसन पावरले जुनसुकै अरू चाहिँ अल्गोरिदम अप्रोचको कुराहरूलाई चाहिँ के गर्न सक्छ म्याथमेटिकल मोडलको कुराहरूलाई के गर्न सक्छ त भन्दाखेरिमा ग्र्याब गर्न सक्छ तपाईको दिमागले एकदम क्याची तपाईले पहिला एकदम सिम्पल म्याथमेटिकल चाहिँ क्वेशन्स हेर्दा पनि तपाईलाई गाह्रो लाग्थ्यो भने अब चाहिँ एकदम चाहिँ कम्प्लेक्स क्वेशन्सहरूलाई पनि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त सल्भ गर्न सक्नुहुन्छ सबैभन्दा पहिला एकदम इन्ट्रेस्ट जगाउनुहोस् मैले चाहिँ आइटी पढेको छु मेरो करियर यही हो अब म यहाँबाट ब्याक हुने ठाउँ छैन तपाईले यो 4 महिना जस्तै एउटा किसानले त्यो चाहिँ 2 महिना त्यो चाहिँ के भन्छ अरे तपाईको यो झरी साउन र भदौमा गरेको मेहनतले उसले चाहिँ के अरे मङ्सिर पुसमा गएर जुन धान निकाल्छ त्यो धानले उसले वर्षभरि पुर्याउने भनेको छ यो 4 वर्षले तपाईको बाँकीको 40 वर्ष सहज तरिकाले चाहिँ जिन्दगी बिताउने कि नबिताउने भनेर डिटरमाइन गर्छ यो कुरा तपाईले एकदम दिमागमा राख्नुहोस् आज एकदम चाहिँ वर्स्ट तरिकाले एकदम चाहिँ नराम्रो तरिकाले तपाई पास हुनु भएर चाहिँ लाइफमा स्ट्रगल गर्नु पर्यो भने त्यो 40 वर्षभरि तपाईले चाहिँ लाइफमा स्ट्रगल गर्नुपर्छ अहिले 4 वर्ष मरेर पढ्ने कि एकदम मेहनत गरेर पढेर 40 वर्ष एकदम इजिली चाहिँ तपाईले जिन्दगी बिताउने कि अहिले जे सुकै होस् जिन्दगीको रमाइलो गर्ने बेला यही हो अहिले रमाइलो नगरे कहिले गर्ने भनेर त्यो थिङ्किङ बोकेर तपाईले चाहिँ अगाडि बढ्नु भयो भने तपाईले अर्को 40 वर्षसम्म तपाईको लाइफलाई एकदम गाह्रो हुन्छ
सो आजको लागि जिन्दगीको दर्शन यति थियो। अब म कन्टेन्टतिर अगाडि बढ्छु। सो फन्डामेन्टल अफ वायरलेस नेटवर्कमा हामी स्टार्टिङ गरौँ। अब जिन्दगीको दर्शनको कुराहरू हामी खासै रेकर्ड गर्दैनौँ, त्यही भएर अबको कन्टेन्ट चाहिँ हामी रेकर्ड गर्छौँ। सो यहाँनिर भन्दाखेरि रेकर्ड मिटिङ ल। सो फन्डामेन्टल अफ वायरलेस नेटवर्कमा हामीलाई पढ्न चाहिँ के पर्थ्यो भने फेरि यो कन्टेन्ट भन्दा पहिला यो कन्टेन्ट हामीसँग छैन। हामीले पढ्न चाहिँ के पर्छ भने सैटेलाइट कम्युनिकेसन, माइक्रोवेभ कम्युनिकेसन र इन्फ्रारेड कम्युनिकेसन हामीले पढ्न चाहिँ त्यो पर्ने हो। तर त्यो पढ्नको लागि नि सबभन्दा पहिले यो संसारमा के चिज हुन्छ, वायरलेस नेटवर्कमा फन्डामेन्टल पार्टहरू के छ भन्ने चिज चाहिँ सबभन्दा बुझ्नु पर्यो। सो यो चिजहरू जस्तै एक्सेस पोइन्ट्स, वायरलेसको प्रिन्सिपल्स, नन ओभरल्यापिङ वाइफाई च्यानल्सहरू, एसएसआइडीको कुरा र रेडियो फ्रिक्वेन्सीको कुराहरू बुझ्नु भयो भने तपाईँको दिमागमा रेडियो फ्रिक्वेन्सी भन्दाखेरि मैले यो ब्याकग्राउन्ड भनेन भने नाङ्लो हुन नि सक्छ, डोको हुन नि सक्छ। रेडियो फ्रिक्वेन्सी भने जे नै हुनसक्छ, किनभने मैले रेडियो फ्रिक्वेन्सी मात्रै भनेको छु भने अब मैले रेडियो फ्रिक्वेन्सीको बारेमा भन्दा यस्तो हुँदो रहेछ भने तपाईँको दिमागमा पछिसम्म पनि आइहाल्छ क्या। सो सबैभन्दा पहिला हामी वायरलेस ल्यान टोपोलोजीको कुरा गर्छौँ। मसँग जस्तै एकदम सिम्पल, तपाईँले एउटा मोबाइलबाट अर्को मोबाइलमा चाहिँ वाइफाई डाइरेक्ट अथवा जेन्डर अथवा चाहिँ तपाईँको अर्को हाम्रो अहिले नयाँ के सेयरिङ भन्ने छ होइन, त्यो सबै युज गरेर तपाईँले जुन कम्युनिकेसन गर्नुहुन्छ नि त्यो कम्युनिकेसनहरू सबै इन टर्म्स अफ हामी चाहिँ के भन्छौँ त भन्दाखेरिमा वायरलेस कम्युनिकेसन भनेर भन्छौँ क्या। र त्यो कम्युनिकेसन गर्नको लागि वी निड अ च्यानल होइन, हामीलाई च्यानल चाहिन्छ। यो जस्तै अहिले तपाईँलाई चित्रमा देखाएको नि ट्रान्समिटर ए इज अ डिभाइस ए एन्ड रिसिभर इज द डिभाइस बी, र व्हेन द डिभाइस ए एन्ड द डिभाइस बी इज कम्युनिकेट दे सेयर द सेम च्यानल। उनीहरूले के गरिरहेको हुन्छ त भन्दाखेरिमा सेम च्यानल युज गर्छ। सेम च्यानल युज गर्छ भनेको के हो भने उनीहरूले सेम फ्रिक्वेन्सी युज गरिरहेको हुन्छ कम्युनिकेट गर्नको लागि। जस्तै अहिले मैले तपाईँलाई पर्सनल एरिया नेटवर्क, यो पर्सनल एरिया नेटवर्क भनेको उइदिन एउटा कोठाभित्र हामीले चाहिँ गर्ने कम्युनिकेसनको मोडल देखाएको हो, द्याट इज अ प्यान नेटवर्क भन्छौँ, WPAN वायरलेस पर्सनल एरिया नेटवर्क। त्यस्तो अवस्थामा त्यो भित्रको फ्रिक्वेन्सी रेन्ज हामीलाई छुट्याएको छ प्यानको लागि, हो त्यो रेन्जमा बसेर उनीहरूले के गर्ने त कम्युनिकेसन गर्ने हो। र वायरलेस इज कल्ड एज वायरलेस मिडिया इज कल्ड एज द अनगाइडेड मिडिया भन्छ। यो गाइडेड छैन। गाइडेड भनेको जस्तै हामीले तार जोड्यो भने सोर्सबाट यो तारको बाटो हुँदै यो तारको बाटो हुँदै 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 यो पछ्याएर सुई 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 डेस्टिनेसनमा पुग भनेको हुन्छ भने वायरलेसमा हामीले पठाउने भनेको त फ्री स्पेसमा हावामा पठाउने हो। हाम्रो त हावामा उड्दै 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 जान्छ। सो त्यो हावामा उड्ने भनेको के हो त भन्दाखेरि त्यो सबै सिग्नल हो, इलेक्ट्रोम्याग्नेटिक वेभ हो, त्यसलाई हामी के भन्छौँ त भन्दा RF भन्छौँ। दिस इज कल्ड एज द रेडियो फ्रिक्वेन्सी भनेर भन्छौँ। र जस्तै अहिले मैले तपाईँलाई ट्रान्समिटर ए र ट्रान्समिटर बी को बिचमा कम्युनिकेसन हुन्छ भन्दाखेरि कम्युनिकेसनको 3टा मोड हुन्छ। तपाईँले इन्ट्रोडक्सन टु आइटीमा पढ्नु भएको छ। सो द फर्स्ट वान इज द सिम्प्लेक्स मेथड भनेर पढ्नु भएको छ, र सेकेन्डमा तपाईँले सिम्प्लेक्स मोड भनेर पढ्नु भएको छ, दोस्रोमा तपाईँले डुप्लेक्स मोड भनेर पढ्नु भएको छ। डुप्लेक्स मोडमा पनि तपाईँले चाहिँ एउटा चाहिँ के पढ्नु भएको छ त हाफ डुप्लेक्स भनेर पढ्नु भएको छ, हाफ डुप्लेक्स भनेर पढ्नु भएको छ। अनि अर्को तपाईँले के पढ्नु भएको छ त फुल डुप्लेक्स भनेर पढ्नु भएको छ। सो सिम्प्लेक्स मोड भनेको अथवा सिम्प्लेक्स मेथड कम्युनिकेसनको भनेको वान वे कम्युनिकेसन। मैले बोलिरहेको छु, तपाईँले सुनिराख्नु भएको छ नि, त्यस्तो भनेको सिम्प्लेक्स मोड वान वे कम्युनिकेसन। जस्तै आकाशवाणी, त्यसपछि चाहिँ रेडियोहरू जति पनि हुन्छ नि त्यसमा उता रेडियोबाट भनिरहन्छ, हामी यता सुनिरह्यौँ भने त्यसलाई हामी वान वे कम्युनिकेसन भन्छौँ। त्यसलाई हामीले के भन्छौँ सिम्प्लेक्स मोड भन्छौँ। भने डुप्लेक्स मोड भनेको आता भी है और जाता भी है भनेको हामीले पठाउँछौँ पनि र उताबाट रिप्लाई पनि आउँछ। तर त्यो हामीले पठाउने र आउनेको चिजमा चाहिँ तपाईँको के हुन्छ दुईटा हुन्छ, एउटा हाफ डुप्लेक्स मोड हुन्छ भने अर्को फुल डुप्लेक्स मोड हुन्छ। जस्तै यो चित्रमा हेर्नुहोस् है, यो चित्रमा नि एउटा ट्रान्समिटर देखाएको छ है, त्यसपछि अर्को रिसिभर देखाएको छ। ट्रान्समिटरले पठायो, रिसिभर एज अ सुरुमा फर्स्ट कन्डिसन डिभाइस एज अ ट्रान्समिटर भयो, डिभाइस बी एज अ रिसिभर भयो। सो ट्रान्समिटरले पठाउँछ, रिसिभरले रिसिभ गर्यो। फेरि अर्को कन्डिसनमा डिभाइस बी चाहिँ तपाईँको के भयो त डिभाइस बी चाहिँ ट्रान्समिटर भयो, डिभाइस ए चाहिँ के भयो त तपाईँको रिसिभर भयो। भनेपछि फेरि ट्रान्समिटरले रिसिभरलाई पठाउँछ। सो यो मोडलाई चाहिँ हामी के भन्छौँ
हुन चाहिँ टु वे कम्युनिकेसन भएको छ तर पालै पिलो भन्छ क्या पहिला डिभाइस ए ट्रान्समिटर हुँदाखेरिमा यो रिसिभर यो ट्रान्समिटर हुँदा यो रिसिभर यसलाई हामी हाफ डुप्लेक्स मोड भन्छौँ जस्तै वाकी टकी भन्ने वाकी टकीमा कस्तो हुन्छ भने पुश टु टक हुन्छ त्यहाँ एउटा बटन हुन्छ एकचोटि स्वाट थिचेपछि तपाईँको पठाउने अनि त्यसपछि फेरि थिचेपछि सुन्ने अनि फेरि थिचेपछि पठाउने भनेको त्यो एकचोटि थिच्दा सुन्ने एकचोटि थिच्दा रिसिभर के अरे ट्रान्समिटर एकचोटि थिच्दा एज अ ट्रान्समिटर अर्कोचोटि थिच्दा एज अ रिसिभर भनेको त्यो तपाईँले पुलिसहरूले अथवा अरूहरूले चाहिँ त्यो वाकी टकीहरू बोकेको देख्नु भएको छ भने त्यहाँ एउटा चाहिँ पुस बटन हुन्छ त्यो पुस टु टक भनेको यदि हामीले बोल्न पर्यो भने त्यसलाई थिचेर बोल्न पाइन्छ त्यो बोल्दाखेरि अर्कोले सुन्न पर्छ अर्कोले त्यति बेला चाहिँ के गर्न पाउँदैन त भन्दाखेरि रिसिभ गर्न पाउँदैन द्याट इज कल्ड एज द हाफ डुप्लेक्स मोड अब फुल डुप्लेक्स मोड भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरिमा साइमल्टेनियसली एट अ टाइम दुवैजनाले बोल्ने जस्तै मैले पनि बोलिरहेको छु मोबाइल कम्युनिकेसनमा हामी फोनमा बोल्छौँ नि फोनमा दुवैजनाले एकैचोटि बोल्न पाइरहेको छ हामी चाहिँ एट द सेम टाइम दुईटैलाई मजाले गाली गर्न पाइन्छ दुईटैले मजाले हाँस्न पाइन्छ रुन पाइन्छ कराउन पाइन्छ त्यस्तो खालको मोडलाई हामी के भन्छौँ त फुल डुप्लेक्स मोड भन्छौँ सो कम्युनिकेसनमा वी हेभ अ 3 मोड द फर्स्ट वान इज द सिम्प्लेक्स मोड वान वे कम्युनिकेसन फर एक्जाम्पल आकाशवाणी अथवा चाहिँ रेडियो टेलिफोनहरू के अरे रेडियोहरू भयो भने त्यसलाई हामी के भन्छौँ सिम्प्लेक्स मेथड भन्छौँ भने डुप्लेक्समा दुईटा हुन्छ हाफ र फुल हाफ भनेको चाहिँ दुवै बोथ कम्युनिकेसन हो तर डिफरेन्ट टाइममा सेम टाइममा कम्युनिकेट गर्न मिल्दैन फुल डुप्लेक्स मोड भयो भने चाहिँ के हुन्छ त फेरि अभियसली एट द सेम टाइम दुवैजनाले के गर्न सक्छन् त कम्युनिकेट गर्न सक्छन् अब यहाँ तपाईँलाई यो फिगरमा देखाएको के छ भने सेम टाइममा डिभाइस ए डिभाइस बी डिभाइस सी र डिभाइस डी एकअर्कासँग के गरिरहेछन् त भन्दाखेरि कम्युनिकेट गरिरहेछन् तर समस्या के हुन्छ फेरि सुन्नुहोस् है सबैले सबैसँग कम्युनिकेसन गर्दाखेरिमा चाहिँ इन्टरफेरेन्स बढ्छ किनभने हामीले के भनिरहेछौँ भने तपाईँको कम्युनिकेसन गर्नको लागि यो सबैले सेम च्यानल युज गर्छन् सेम फ्रिक्वेन्सी रेन्ज युज गर्छन् भनौँ न सो सबैले सेम फ्रिक्वेन्सी रेन्ज युज गर्दाखेरिमा त हाम्रो चाहिँ यसले पठाएको फ्रिक्वेन्सी र यसले पठाएको फ्रिक्वेन्सी मिल्यो भने त के हुन्छ इन्टरफेरेन्स हुन्छ यसले र यसले पठाएको फ्रिक्वेन्सी मिल्यो भने के हुन्छ इन्टरफेरेन्स हुन्छ सो फ्रिक्वेन्सी सबैको सिमिलर सेम फ्रिक्वेन्सीमा चाहिँ भयो भने सेम च्यानलमा चाहिँ तपाईँको चाहिँ सबैले चाहिँ इन्फर्मेसन सेयर गर्यो भने त्यस्तो समयमा चाहिँ प्रब्लम के हुन्छ त भन्दा इन्टरफेरेन्सहरू तपाईँको सिग्नल नोइजी हुने अरू नै अनइन्टेन्डेड हामीलाई नचाहिएका सिग्नलहरू पनि एड भइदिएर हामीको जुन म्यासेज सिग्नल हुन्छ त्यो म्यासेज सिग्नलमा अरू चिजहरू मिसिएर आइदिएर हामीले जे पाउनु पर्ने हो त्यो चिज पनि पाउँदैन भनेपछि जति इन्टरनेटमा वायरलेस नेटवर्कमा तपाईँको डिभाइसहरू थपिँदै जान्छ त्यति नै चाहिँ इन्टरफेरेन्सहरू बढ्दै जान्छ सो एउटा एकदम इस्युज भनेको हाउ क्यान यु मिनिमाइज तपाईँले तपाईँको एकदम ग्रो भएको वायरलेस नेटवर्कमा भएका डिभाइसहरूलाई कसरी इन्टरफेरेन्सको इस्युबाट जोगाउने कसरी इन्टरफेरेन्सलाई मिनिमाइज गर्ने भन्ने चाहिँ तपाईँको लागि एकदम मोस्ट इम्पोर्टेन्ट च्यालेन्ज हुन्छ सो अहिले हामीले के कुरा गर्छौँ भने तपाईँको वायरलेस नेटवर्कमा हुने कम्युनिकेसन भनेको के हो त हाफ डुप्लेक्स मोड हो यसको प्रिन्सिपल हाफ डुप्लेक्स मोड किनभने यदि कुनै पनि दुईटा डिभाइसले सेम च्यानलमा एकैचोटि ट्रान्समिट गर्न पाउँदैन भनेर मैले पढाइ के अरे अस्ति नै एकचोटि भनिसकेको छु किनभने यदि दुईटैले सेम च्यानलमा एकैचोटि ट्रान्समिट गर्यो भने के हुन्छ त कोलिजन हुन्छ कोलिजन भइसक्यो दे आर कोलाइड टु इच अदर एन्ड त्यो दुईटै के हुन्छ डिस्कार्ड हुन्छन् अथवा त्यो दुईटै तपाईँको चाहिँ इरर प्रोन म्यासेजहरू हुन्छ जसलाई हामीले चाहिँ त्यहाँबाट कुनै पनि हाम्रो ओरिजिनल म्यासेजहरू चाहिँ जेनेरेट गर्न सक्दैनौँ सो फुल डुप्लेक्स मोड अचिभ गर्न नमिल्ने चाहिँ होइन फेरि सेम टाइममा पठाउने र सेम टाइममा रिसिभ गर्ने पनि मिल्छ त्यो गर्न चाहिँ हामीले के गर्छौँ त भन्दाखेरिमा यसमा हामीले दुईटा बाटो बनाउँछौँ एउटा चाहिँ ट्रान्समिट गर्नको लागि भनेर बाटो बनाउँछौँ भने अर्को चाहिँ हामी रिसिभ गर्नको लागि भनेर बाटो बनाउँछौँ सो ट्रान्समिसन र रिसिभरको चाहिँ हामीले दुईटा छुट्टा छुट्टै पाथ राख्दिने हो भने यदि यताबाट ट्रान्समिट हुन्छ भने यताबाट रिसिभ गर्न मिल्छ सो यताबाट ट्रान्समिट हुन्छ भने यताबाट रिसिभ गर्न मिल्छ यस्तो अवस्थामा चाहिँ तपाईँको इन्टरफेरेन्स चाहिँ कम हुन्छ सो अब अर्को एउटा टर्मिनोलोजी छ बीएसएस भन्छ बेसिक सर्भिस सेट भन्छ सो यो बेसिक सर्भिस सेट भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि
वायरलेस एक्सेस पोइन्टले वायरलेस एक्सेस पोइन्ट भनेको डिभाइस हो जसले चाहिँ सिग्नललाई के गर्छ त भन्दाखेरिमा सिग्नललाई चाहिँ फाल्छ सिग्नललाई फाल्ने डिभाइसलाई हामीले के भन्छौँ त वायरलेस एक्सेस पोइन्ट भन्छौँ सो यो वायरलेस एक्सेस पोइन्टले एउटा आफ्नो एरिया कभरेज गरेको हुन्छ त्यो एरियालाई हामी के भन्छौँ त बिएसएस भन्छौँ फर इक्जाम्पल अहिले हामी सबैको घर राउटर छ नि राउटर इज अल्सो द इक्जाम्पल अफ द एक्सेस पोइन्ट त्यसले एउटा लिमिटेड रेन्जमा तपाईँको के गरेको छ त भन्दाखेरिमा सिग्नल फालेको छ एउटा लिमिटेड रेन्जमा सिग्नल फालेको छ अब त्यो सिग्नल जसको चाहिँ डिभाइसमा मोबाइल डिभाइस वायरलेस क्यापेबिलिटी भएको डिभाइसहरू छ भने त्यो सिग्नल जसकोमा टिप्छ नि हो त्यो जस्तै अब यस म यहाँभित्र मेरो एउटा मोबाइल यहाँनिर छ म चाहिँ यो एक्सेस पोइन्टसँग कनेक्ट हुन पर्यो भने मैले एउटा के गर्छु त यसलाई एउटा एसोसिएसन रिक्वेस्ट पठाउँछु हामीले त्यसलाई के भन्छौँ त एसोसिएसन रिक्वेस्ट भन्छौँ एसोसिएसन रिक्वेस्ट भनेको म चाहिँ तिमीसँग कनेक्ट हुन चाहन्छु त्यो सो कनेक्ट हुनको लागि तिमी भनेको चाहिँ यो हौ तिमी भित्र छिर्नको लागि मलाई यो पासवर्ड चाहिन्छ भनेर उसले चाहिँ यो डिभाइसले हालेर ओके गर्छ नि त्यो भनेको एसोसिएसन गरेको एसोसिएसन रिक्वेस्ट पठाएको पर्मिसन मागेको के सो यसलाई चाहिँ यो बेसिक सर्भिसेसको मेम्बरसिप दिने कि नदिने भन्ने जिम्मा चाहिँ कसले लिन्छ त भन्दाखेरि यही तपाईँको एक्सेस पोइन्टले लिन्छ यदि अथेन्टिकेसन प्यारामिटर्सहरू मिलेको छ भने उसले चाहिँ एज अ मेम्बरसिप दिन्छ मिलेको छैन भने चाहिँ तपाईँलाई के गर्दैन भन्दाखेरिमा त्यो दिँदैन सो टेक्निकल टर्ममा वायरलेस नेटवर्कमा हामीले बेसिक सर्भिस सेट भनेर भन्छौँ भने बेसिक सर्भिस सेट भनेको कुनै पनि राउटरले कभरेज गर्ने अथवा उसले फालेको सिग्नल कहाँसम्म टिप्छ भनेर जुन त्यो कभरेज एरिया भन्छौँ नि त्यो कभरेज एरिया हामी बेसिक सर्भिस सेट भन्छौँ तर फेरि टेलिकमको कुरा गर्छौँ टेलिकम्युनिकेसनमा मोबाइल कम्युनिकेसनमा कुरा भन्छौँ भने कुनै पनि टावर टेलिकमको टावरले पनि एउटा कभरेज एरिया त बनाउँछ नि उता टेलिकमतिर पढ्दा चाहिँ हामीले त्यसलाई के भन्छौँ त बेस स्टेसन भन्छौँ नि त्यसले बनाउने कभरेज एरियालाई सेल भन्छ CELL सेल भन्छ भने यहाँ चाहिँ हामीले त्यसलाई के भन्छौँ त बिएसएस अर्थात् बेसिक सर्भिस सेट भनेर हामी चाहिँ डिफाइन गरेको हुन्छौँ सो अब जस्तै एउटा इक्जाम्पल तपाईँलाई यहाँनिर देखायो दिस इज योर एक्सेस पोइन्ट होइन यो दिस इज योर एक्सेस पोइन्ट र यसले कभरेज गर्ने एरिया जुन छ नि यसले कभरेज गर्ने एरिया जुन छ हो यसलाई हामी के भन्छौँ त बेसिक सर्भिस सेट भन्छौँ त्यसले कभरेज गर्ने एरियालाई बेसिक सर्भिस सेट भन्छौँ अथवा चाहिँ बेसिक सर्भिस एरिया अथवा सेल पनि भन्छ भन्न चाहिँ सेल पनि भन्छ सो तपाईँको चाहिँ स्ट्यान्डर्ड नेटवर्किङको स्ट्यान्डर्डमा हो यो सिम्बलिक रिप्रेजेन्टेसन गरेर चाहिँ तपाईँको कतै फिगरहरू बनाउँछ भने बुझ्नुहोस् कि यो तपाईँको के हो त वायरलेस कनेक्टिभिटी देखाएको भन्ने कुरा बुझ्नु पर्यो अनि तपाईँको यदि स्विचमा यसरी तपाईँको यो भित्र राखेको छ यो पनि वायरलेस डिभाइस हो भनेर बुझ्नु पर्यो अब कुनै पनि एक्सेस पोइन्टमा दुईवटा चिज हुन्छन् एउटा चाहिँ एसएसआइडी हुन्छ एउटा चाहिँ एसएसआइडी हुन्छ एसएसआइडी भनेको चाहिँ के हो त भन्दाखेरिमा एसएसआइडी भनेको सर्भिस सेट आइडेन्टिफायर भन्छौँ हामीले एसएसआइडी भनेको सर्भिस सेट आइडेन्टिफायर भन्छौँ यसमा चाहिँ लजिकल नेम के अरे टेक्स्ट स्ट्रिङहरू हुन्छ जस्तै तपाईँले ओल्ड लिङ्कको नेट युज गर्नु भएको छ भने जस्तै मेरो नाम सुलभ अधिकारी होइन सुलभ एडिआई अनि _ FCTWN भनेर मेरो चाहिँ त्यो एउटा नेटवर्कको नाम बनाउँछ नि अथवा तपाईँले चेन्ज गरेर चाहिँ मेरो घर अथवा यो नेट अथवा यस्तो उस्तो भनेर जुन हामीले चाहिँ भाषागत रूपमा चाहिँ राख्छौँ नि त्यसलाई हामीले के भन्छौँ त एसएसआइडी भन्छौँ कुनै पनि युजरले म कहाँ कनेक्ट हुने भनेर त्यस्तो सहजको लागि भनेर प्रत्येक ल्यान्डले अथवा प्रत्येक तपाईँको चाहिँ कुनै कलेजले क्याम्पस प्रेमिसेसले इन्डस्ट्रीले अर्गनाइजेसनहरूले आफूले एक्सेस पोइन्टमा राखेको नामलाई के भन्छ त भन्दाखेरिमा एसएसआइडी भन्छ सो यो जुन एक्सेस पोइन्ट तपाईँलाई देखाएको छ यो एक्सेस पोइन्टमा इनबिल्ट एउटा के हुन्छ त एन्टिना हुन्छ कसैकोमा एन्टिना देखिन्छ कसैकोमा एन्टिना हुँदैन इनबिल्ट त्यही हुन्छ सानो हुन्छ जस्तै मोबाइलमा पनि त्यही एन्टिना हुन्छ नि हामीले पुरै तार सुरु घुमाएर पुरै ठाडो बनाएको छौँ र छैनौँ तपाईँ इच एन्ड एभ्री तपाईँको मोबाइल डिभाइसमा यु हेभ अ एन्टिना विदाउट एन्टिना तपाईँको सिग्नल त रिसिभ हुँदैन हामी फोन गर्दाखेरिमा उताबाट बोलेको आवाज पनि सुनिरहेको छौँ भनेको के हो भने हामीसँग हाम्रो मोबाइलमा पनि एन्टिना छ सो द्याट त्यो एन्टिनाले हाम्रो चाहिँ मेसेजलाई के गरिरहेको छ त रिसिभर गरेको छ सो रिसिभ पनि गर्न सक्छ ट्रान्समिट पनि गर्न सक्छ सो द्याट हामीले चाहिँ हाम्रो डिभाइसहरूलाई ट्रान्सिभर भन्छौँ सो रिसिभ मात्रै गर्छ भने रिसिभर भन्छौँ ट्रान्समिट मात्रै गर्ने भने ट्रान्समिटर भन्छौँ यदि बोथ क्यापेबिलिटी छ ट्रान्समिट पनि गर्न सक्छ
र तपाईको चाहिँ रिसिभ पनि गर्न सक्छ भने हामीले त्यस्तो अवस्थामा यसलाई के भन्छौँ त ट्रान्सिभर भनेर भन्छौँ। सो अब यसमा एउटा एन्टिना हुन्छ, यो एन्टिनाले चाहिँ यसले जेनेरेट गरेको सिग्नल चाहिँ यसरी आफ्नो एरियामा पुरै पठाउँछ, त्यसलाई हामीले चाहिँ के अरे वेभ भन्छौँ। त्यो वेभ पठाउँछ, त्यसमा चाहिँ मेरो नेटवर्क यो है भनेर पठाउँछ कि मेरो एसएसआइडी यो है भनेर पठाउँछ। कतिपयले लुकाएको पनि हुन्छ, आजकल त धेरै लुकाउने चलन छ। तपाईको चाहिँ सेटिङमा गएर चाहिँ एसएसआइडीलाई लुकाइदिनु भयो भने, हाइड गरिदिनु भयो भने प्रत्येक मोबाइलमा अथवा ल्यापटपमा तल एउटा हिडन नेटवर्क भन्ने एउटा चाहिँ टर्मिनोलोजी आउँछ, त्यहाँ क्लिक गरेर अनि एसएसआइडी नाम पनि हाल्नुपर्छ। अनि त्यसपछि तपाईँको पासवर्ड हाल्नको लागि सेक्युरिटी चुज गर्नुपर्छ। तपाईँले त्यहाँ डिफ्रेन्ट सेक्युरिटी हुन्छ, WEP चुज गर्ने कि WPA2 चुज गर्ने कि होइन, अथवा अरू तपाईँको चाहिँ डिफ्रेन्ट इन्क्रिप्सनको चाहिँ तपाईँको त्यो अप्सन्सहरू हुन्छ। हामी जेनरली WPA/WPA2 मा चुज गरेर अनि हामीले पासवर्ड राखेर अनि हामी के गर्छौँ त त्यो नेटवर्कमा इनरोल हुन्छौँ। सो नर्मल्ली यो एक्सेस पोइन्टले के गर्छ त भन्दा यो एक्सेस पोइन्टले चाहिँ आफ्नो एसएसआइडी यसरी मेरो एसएसआइडी यो है भनेर पठाइरहेको हुन्छ सबैलाई। अनि जति पनि रिसिभरहरूले यो नेटवर्क देख्छ नि, अनि त्यहाँ क्लिक गरेर त्यसको चाहिँ अथेन्टिकेसनको चाहिँ पारामिटर भनेको पासवर्ड राखेर छिर्ने हो। त्यो बाहेक प्रत्येक राउटरको वायरलेस राउटर अथवा एक्सेस पोइन्टको आफ्नो युनिक आइडेन्टिटीको लागि चाहिँ यसको एउटा म्याक एड्रेस जसलाई हामी BSSID भन्छौँ। BSSID भनेको चाहिँ बेसिक सर्भिस सेट आइडेन्टिफायर भनेर भन्छौँ। प्रत्येक चाहिँ एक्सेस पोइन्टको आफ्नो एउटा के हुन्छ त युनिक बेसिक सर्भिस सेट आइडेन्टिफायर हुन्छ। यो चिज पनि तपाईँलाई थाहा हुनु पर्यो। सो अब मेम्बरसिप लिन पर्यो, मानव म कुनै पनि राउटरमा चाहिँ मेम्बरसिप लिन्छु भनेर तपाईँले आफ्नो मोबाइल त्यहाँ जोड्नुहुन्छ भने त्यसलाई हामीले के गरेको भन्छौँ भन्दाखेरिमा त्यो हामीले चाहिँ एसोसिएसन गरेको भन्छौँ। सो त्यो कुनै पनि डिभाइसलाई त्यहाँ मेम्बरसिप दिने कि नदिने भन्ने चिज चाहिँ एक्सेस पोइन्टमा भर पर्छ। यदि कुनै पनि डिभाइसले आफ्नो सबै प्यारामिटर्सहरू मिलाएर आएको छ भने अभियसली रिक्वेस्ट ग्रान्ट गर्छ। अब चाहिँ त्यो डिभाइसलाई चाहिँ त्यो कुनै पनि फ्रड डिभाइस लागेको छ, त्यसलाई शङ्का लागेको छ, अथवा कुनै त्यसको चाहिँ एक्सेप्टेन्सको चाहिँ डिफ्रेन्ट रुल्स रेगुलेसन पोलिसिज बनाएको छ भने त्यो पोलिसी उसले चाहिँ फलो गरेको छैन भने त्यो चाहिँ रिक्वेस्ट के हुन्छ त भन्दाखेरिमा डिनाइड हुन्छ। र अर्को चिज जस्तै यसमा ट्राफिक फ्लो कसरी हुन्छ, डाटा कसरी जान्छ त भन्दाखेरिमा यदि तपाईँले एक्सेस पोइन्ट युज गर्नु भएको छ र एक्सेस पोइन्ट युज गरेर डिफ्रेन्ट डिभाइसहरू जोड्नु भएको छ भने जस्तै यो चाहिँ सबिनको चाहिँ ल्यापटप भयो, यो मानव सबिनको भयो होइन, र फर इक्जाम्पल यो चाहिँ मेरो भयो भने यदि म यस्तो नेटवर्क स्ट्रक्चरमा छु र मैले सबिन र म बिच कम्युनिकेट गर्नु पर्यो भने वी क्यान नट कम्युनिकेट डिरेक्टली। हामी कहिले पनि डाइरेक्टली कम्युनिकेट गर्न सक्दैनौँ। यस्तो पोसिबिलिटी कहिले मात्रै हुन्छ भने विदाउट अटोनोमस एक्सेस पोइन्ट नभएको अवस्थामा हामीले प्यान भनेको पर्सनल एरिया नेटवर्कमा चाहिँ अघि मैले भनेको इक्जाम्पलमा जुन तपाईँको जेन्डर अथवा चाहिँ वाइफाई डिरेक्ट अथवा चाहिँ तपाईँको यहाँ सेयरिङ अरू चाहिँ अप्सन्सहरू छ नि त्यो युज गरेर हो। नत्र एक्सेस पोइन्टमा जोडेको अवस्थामा कुनै पनि दुईवटा डिभाइस डिरेक्टली यसरी कम्युनिकेट गर्न सक्दैनन्। जे कम्युनिकेट गर्ने हो यसकै थ्रुबाट, यसकै थ्रुबाट चाहिँ कम्युनिकेट गर्न सकिन्छ। सो यो चाहिँ गर्न सकिँदैन भन्ने कुरा अर्को बुझ्नु पर्यो। सो अब यो भिल्यान सिल्यान यो कन्सेप्ट हामीलाई अहिले पाइँदैन। सो मैले चाहिँ बन्द गर्छु। जस्तै तपाईँले के पनि गर्न मिल्छ भने एउटै राउटरमा धेरैवटा एसएसआइडीहरू बनाएर त्यसको डिफ्रेन्ट BSSIDहरू बनाएर तपाईँले डिफ्रेन्ट नेटवर्कहरू जस्तो बनाउन पनि सक्नुहुन्छ। अब यो चिज तपाईँको यो लेभलमा पर्दैन, तपाईँको दिमागले भ्याउँदा पनि भ्याउँदैन, यसलाई म भन्दिनँ। सो अर्को एउटा चिज हुन्छ एक्सटेन्डेड सर्भिस सेट भन्छ। यो चिज चाहिँ तपाईँले बुझ्नुपर्छ। ESS भन्छ एक्सटेन्डेड सर्भिस सेट। सो यो एक्सटेन्डेड सर्भिस सेट भनेको चाहिँ के हो त भन्दा कुनै पनि तपाईँको स्विचको क्यापाबिलिटी भनेको एकदम सानो हुन्छ भने तपाईँले त्यो रेन्जलाई कभरेज एरियालाई बढाउनु पर्यो भने तपाईँले अर्को पनि एउटा एक्सेस पोइन्ट राख्नुहुन्छ र त्यो दुईटा एक्सेस पोइन्टलाई समहाउ कनेक्टिभिटी बनाएर अनि त्यसपछि चाहिँ तपाईँले यो कभरेज एरियालाई चाहिँ बढाउन सक्नुहुन्छ। सो त्यस्तो अवस्थामा यो वायरलेस डिभाइसहरूको क्यापाबिलिटी के हुन्छ भने जस्तै कुनै यो एक्सेस पोइन्ट 1 को एरिया भयो, यो एक्सेस पोइन्ट 2 को एरिया भयो भने कुनै पनि मुभेबल छ यो मुभेबल डिभाइस एउटा यो तपाईँको एक्सेस पोइन्टको कभरेज एरियाबाट अर्को एक्सेस पोइन्टको कभरेज एरियामा जाने प्रोसेसलाई हामी के भन्छौँ रोमिङ भन्छौँ। र यो स्विचको
नेटवर्कबाट यो क्यान्सल आउट भएर यसमा जोइन हुने जुन मेथड छ त्यसलाई हामी के भन्छौँ त ह्यान्ड अफ भनेर भन्छौँ। त्यो ह्यान्ड अफको बारेमा म डिटेलमा पढाउँदिनँ। वी हेभ 2 टाइप्स अफ ह्यान्ड अफ। एउटा सफ्ट ह्यान्ड अफ भन्ने हुन्छ, अर्को हार्ड ह्यान्ड अफ भन्ने हुन्छ होइन। एउटा चाहिँ कस्तो भने तपाईँको यो नेटवर्कलाई डिस्कनेक्ट गरेर यसलाई कनेक्ट गर्ने भन्ने हुन्छ भने अर्को चाहिँ पहिला यो जोड्ने, यो जोडिसकेपछि यसको कन्फर्मेसन भइसकेपछि मात्रै यसलाई डिस्कनेक्ट गर्ने भन्ने दुईवटा विधि हुन्छ। त्यो दुईटै विधिको एडभान्टेज डिसएडभान्टेज त्यसमा पनि थुप्रै त्यहाँभित्र पनि गएर थुप्रै रिसर्चहरू गर्न मिल्छ। अहिले हामी त्यतातिर जानु परेन, यो त्यो सेल्फ स्टडी गरेर विद्यार्थी जाने हो, मैले लिएर जाने होइन है। इन्डिपेन्डेन्ट बेसिक सर्भिस सेट भन्ने हुन्छ, अर्को आइबिएसएस भन्ने हुन्छ। यो चाहिँ तपाईँको जुन हामीले अघि चाहिँ फाइल सेयर गर्ने कुराहरू भने नि, यस्तो अवस्थामा मानौँ तपाईँको 8-10 वटा डिभाइसमा मात्रै एउटा चाहिँ घरभित्र सानो एउटा कोठाभित्र चाहिँ हामीले त्यस्तो अवस्थामा गर्न पर्यो, कम्युनिकेट गर्न पर्यो भने त्यो अवस्थामा चाहिँ हाम्रो यस्तो चाहिँ डिफ्रेन्ट चाहिँ विदाउट युजिङ एक्सेस पोइन्ट हामीले बनाउने नेटवर्कहरू भनेको चाहिँ के हो त आइबिएसएस भन्छौँ। सो रिपिटर मैले अस्ति तपाईँलाई भनिसकेँ, रिपिटर भनेको के हो त भन्दा लङ डिस्टेन्स कम्युनिकेसन गर्नु छ भने लङ डिस्टेन्स कम्युनिकेसन गर्नको लागि एकैछिन है, लङ डिस्टेन्स कम्युनिकेसन गर्नको लागि चाहिँ तपाईँको कुनै पनि सोर्सले पठाएको इन्फर्मेसनलाई फर्स्टमा उसले के गर्छ त फर्स्टमा उसले रिसिभ गर्छ एन्ड देन रिओरिजिनेट द ओरिजिनल सिग्नल। सुरुमा जे पठाएको त्यही सिग्नल जस्ताको तस्तै बनाउँछ एन्ड देन फाइनल्ली त्यसले के गर्छ त रिट्रान्समिट गर्छ भनेर भन्छौँ। हामी वायरलेस कम्युनिकेसनमा पढ्ने धेरै डिभाइसहरू जति सबै के हो त रिपिटर हो। फर इक्जाम्पल माइक्रोवेभ कम्युनिकेसन गर्नको लागि जुन तपाईँको डाँडा डाँडामा टावरहरू राखेको हुन्छ नि, दिस इज द इक्जाम्पल अफ द रिपिटर। हामी जुन स्याटेलाइट कम्युनिकेसनमा त्यो आकाशमा राखेको ट्रान्सपोन्डर भन्छ, त्यसलाई स्याटेलाइट भन्छौँ नि हामी, त्यो स्याटेलाइटलाई त्यो स्याटेलाइट पनि त इक्जाम्पल अफ के हो त भन्दाखेरि रिपिटर हो। त्यसले अरू कुनै नयाँ इन्फर्मेसन जेनेरेट गर्ने होइन, त्यो पनि के हो त भन्दाखेरि रिपिटरै हो। त्यसले एउटा ठाउँको इन्फर्मेसनलाई अर्को ठाउँमा पठाइदिने। जस्तै अमेरिकामा अहिले दुबईमा लाइभ आइपिएल भइरहेको छ भने त्यो लाइभ आइपिएलको चाहिँ इन्फर्मेसन जुन त्यो म्यासेज छ, त्यो डाटा छ, त्यो भिडियो छ, त्यो भिडियोको डाटालाई तपाईँको चाहिँ यहाँ हाम्रोसम्म चाहिँ लिएर पुर्याउनको लागि एज अ काइन्ड अफ रिपिटरको रूपमा हामीले प्रयोग गर्ने हो। स्याटेलाइटले आकाशबाटै खिचेर उसले नै म्यासेज बनाएर नि हामीलाई पठाउने भन्ने चिज चाहिँ होइन। हाम्रो एउटा सोर्स, हाम्रो दुईटै अर्थ स्टेसन तलै हुन्छ स्याटेलाइट कम्युनिकेसनमा। हाम्रो सेन्डर पनि यहीँ हुन्छ, रिसिभर पनि यहीँ हुन्छ। जस्ट तपाईँको यो भनेको एज अ रिपिटर मात्रै हो। यो चिज यहाँ पठाएपछि यो चिज मलाई यहाँ दिन पर्यो भन्दाखेरि त्यो अवस्थामा चाहिँ उसले के गर्छ त यसलाई रिपिटरले पहिला सिग्नललाई रिओरिजिनेट गरेर अनि फेरि एम्प्लिफाई गरेर तपाईँको चाहिँ डेस्टिनेसनसम्म पठाइदिन्छ। सो अब यो अरू चाहिँदैन। यो ओर्ग ग्रुप ब्रिज भन्ने चाहिँ कस्तो भने अब म भनिदिन्छु टर्मिनोलोजी जानेको राम्रो होइन। सो जस्तै तपाईँको घरमा डेस्कटप छ, अब यो घरमा डेस्कटप छ, यो डेस्कटप र तपाईँको वायरलेस एक्सेस पोइन्टको बिचमा कम्युनिकेसन गर्नु पर्यो भने सकिन्न भन्छौँ नि हामीले, सकिन्छ। त्यसको लागि हामीलाई ओर्ग ग्रुप ब्रिज चाहिन्छ। यसको काम के हो भन्दाखेरि वायर्ड र वायरलेस क्यापेबिलिटीलाई एज अ गेटवेको रूपमा वायर्डबाट आएको इन्फर्मेसनलाई के अरे वायरलेसबाट आएको इन्फर्मेसनलाई वायर्डमा पठाउनको लागि चाहिँ हेल्प गर्छ। यो पाइन्छ तपाईँको चाहिँ के भन्छ अरे ओर्ग ग्रुप ब्रिज भनेर पाइन्छ, मार्केटमा डिभाइसहरू पाइन्छ, त्यसको थ्रुबाट पनि गर्न सकिन्छ। अब यो आउटडोर ब्रिज भनेको ठुलो लङ टर्म पोइन्ट टु पोइन्ट कम्युनिकेसनको लागि यो अहिले हामीलाई चाहिएन, मैले तपाईँलाई बुझाउँ मेस नेटवर्क पनि चाहिएन। सो अब रेडियो फ्रिक्वेन्सीको कुरा गरौँ। जति पनि हाम्रो ट्रान्समिसन हुन्छ भनेको थियौँ नि, जति पनि वायरलेस कम्युनिकेसनमा सिग्नल ट्रान्समिट हुन्छ भन्छौँ नि, त्यो भनेको सबै रेडियो फ्रिक्वेन्सीको थ्रुबाट जाने हो। सो रेडियो फ्रिक्वेन्सीको थ्रुबाट त जाने हो, तर कसरी जान्छ, के जान्छ भन्ने कुरा। जस्तै तपाईँलाई यहाँनिर एउटा सेन्डर भन्ने छ, यहाँ एकजना बस्नुभयो, यहाँ एकजना बस्नुभयो, कम्युनिकेसन गर्नको लागि दुईटैको हातमा डोरी छ, यहाँबाट सिग्नल वायर्ड त होइन, यहाँ हामीले अ काइन्ड अफ केही जेनेरेट गर्नु पर्यो भनेपछि अब उसले एकचोटि हात माथि झड्कार्यो, एउटा सिग्नल जेनेरेट भयो कि, तर त्यो सिग्नल यहाँ आइ नपुग्दै लस भयो। अब यदि उसले कन्टिन्युसली अप्स एन्ड डाउन गरेर चाहिँ त्यो वायरलाई चलाइरहन्छ भने अब कस्तो म्यासेज जेनेरेट हुन्छ भन्दा यस्तो म्यासेज, यदि यो पठाउने मान्छेले लगातार अप्स एन्ड डाउन त्यो चाहिँ वायरलाई एकदम कन्टिन्युसली चाहिँ गरिरहन्छ भने यस्तो खालको वेभ जेनेरेट हुन्छ र त्यो म्यासेज चाहिँ रिसिभरले पाउने हो। र त्यो म्यासेज एज अ 0 र 1 को रूपमा चाहिँ कसले पाउँछ त भन्दाखेरि रिसिभरले पाउँछ। सो सिग्नल इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ कसरी 0 भनेको कसरी रिप्रेजेन्ट हुन्छ, 1 भनेको कसरी रिप्रेजेन्ट हुन्छ भन्ने चिज हाम्रो कम्प्युटर नेटवर्कको पाटोमा छैन। नत्र तपाईँलाई मैले अस्ति नै पनि अलिकति अगाडि पनि भनेको
सो हामीले पठाउँदाखेरिमा डाटा इन्कोड कसरी हुन्छ, हामीले फ्रिक्वेन्सी एकदम चाहिँ धेरै भएको सिग्नललाई के अरे फ्रिक्वेन्सी धेरै भएको पार्टलाई 1, कम भएको पार्टलाई चाहिँ 0, धेरैलाई 1, कमलाई के अरे चाहिँ तपाईँको 0। अब त्यसको लागि पनि हाम्रो डिफ्रेन्ट फ्रिक्वेन्सीको बेसमा गर्ने कि एम्प्लिट्युडको बेसमा गर्ने कि फेजको बेसमा गर्ने भनेर हाम्रो मोडुलेसन टेक्निक्स पनि 3टा छ। हामीले एम्प्लिट्युड मोडुलेसन, फ्रिक्वेन्सी मोडुलेसन र चाहिँ तपाईँको चाहिँ फेज मोडुलेसन्सहरूको कुराहरू हामीले गरेका थियौँ होइन। सो आरएफ फ्रिक्वेन्सी भनेको यस्तो भयो र यसमा इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको के हो भने इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको कम्बिनेसन हुन्छ र दे आर परपेन्डिकुलर टु इच अदर। इलेक्ट्रिक प्लेन र म्याग्नेटिक प्लेन चाहिँ कस्तो हुन्छ भन्दाखेरि परपेन्डिकुलर चाहिँ हुन्छ, त्यसको चाहिँ स्ट्रक्चर हेर्दाखेरिमा र त्यो चाहिँ तपाईँको चाहिँ स्पेसमा चाहिँ त्यो ट्राभल गर्ने हो र त्यो ट्राभल गर्दाखेरिमा मोडुलेसन गर्यो भने त्यो चाहिँ लङ डिस्टेन्ससम्म कम्युनिकेट गर्न सकिन्छ। जस्तै मैले चाहिँ अहिले सबिन भनेर सबै माइक्रोफोनदेखि लिएर सबै नेट बन्द गरेर कराउने हो नि कसैले पनि सुन्दैन। म घरको छतमा गएर चिच्याएँ, मैले जति चिच्याउँदा नि मैले बोल्ने फ्रिक्वेन्सी भनेको त कति हो भन्दा 20 हर्जदेखि 20 मेरो कण्ठै फुट्यो होला, मेरो कण्ठै भाँच्यो भने नि मैले म्याक्सिमम भन्ने भनेको 20 किलो हर्ज हो। यो 20 किलो हर्जमा मैले बोल्दाखेरि मानव म चाहिँ शरदपुरमा छ भने चाहिँ पारस बसपाकसम्म पनि सुन्दैन, अथवा लुम्बिनी आइसिटी कलेजको चाहिँ मैले माथि टपमा बसेर चिच्चा छु भने तपाईँको कहाँसम्म चाहिँ राष्ट्र ब्याङ्कसम्म पनि सुन्दैन, त्यो पेट्रोल पम्पको मान्छेले पनि नसुन्न सक्छ होइन। भनेपछि त्यो चिजलाई मोडुलेट गरेर पठाउनको लागि चाहिँ हायर फ्रिक्वेन्सीहरू क्यारियर वेभहरू हुन्छ, त्योसँग मिसाएर अनि त्यसपछि चाहिँ हामीले पठाउने हो र रिसिभ गर्ने बेलामा फेरि रिसिभिङको डिफ्रेन्ट डिकोडिङ टेक्निक्सहरू हुन्छ। इन्कोडिङ र डिकोडिङ मात्रैको कन्टेन्टमा बसेर म चाहिँ आफ्नो करियरलाई अगाडि बढाउँछु भने पिएचडीसम्म पनि जान मिल्छ। मैले तपाईँलाई अस्ति नै भन्छ, मैले आफूले मास्टर्स गर्दाखेरिमा मैले थेसिस 9 महिना लगाएर मैले गरेको भनेको जुन मैले कम्युनिकेसन च्यानल देखाएँ नि, यहाँ सोर्स छ, यो सोर्सबाट जेनेरेट भएको मेसेजलाई इन्कोडरले इन्कोड गर्छ, यो चिज पनि मैले काम गरेको होइन। जब तपाईँको च्यानलभित्र छिर्छ नि, यो च्यानलभित्र छिरिसक्यो यहाँ त नोइज हुन्छ, यो नोइजले गर्दाखेरि यो इन्फर्मेसनलाई बिगार्छ नि र रिसिभरमा पुग्दाखेरि जे पठाएको त्यो चिज त पाउँदैन। भनेपछि यहाँ अगाडिपट्टि र पछाडिपट्टि मैले एज अ च्यानल इन्कोडर भनेर एउटा अल्गोरिदम लगाएँ, मैले मोस्ट रिलायबल बेसिस एमआरबी भन्ने एउटा अल्गोरिदम लगाएँ। त्यसबाट मैले चाहिँ डिकोड के अरे त्यसबाट मैले एउटा चाहिँ इरर करेक्टिङ कोड भनेको सेल्फ करेक्टिङ हुन सक्ने कोड चाहिँ जेनेरेट गरेँ। अनि त्यसपछि यहाँ निस्किने बेलामा फेरि मैले डिकोड गरेर चाहिँ त्यही अल्गोरिदमलाई डिकोड गरेर मैले फेरि चाहिँ एज अ चाहिँ ओरिजिनल मेसेज कसलाई पठाउँछु, डेस्टिनेसनलाई पठाउँछु। त अब यो पठाउँदाखेरि मैले सुरुमा स्टार्टिङमा चाहिँ रिसर्च गर्दाखेरि मैले जम्मा 4वटा बिट मात्रै पठाएको थिएँ, 1011लाई मात्र पठाएको थिएँ फर्स्टमा। मैले त्यो अझ 9 महिना भन्दा पनि अगाडि मेरो चाहिँ 3rd सेमेस्टरमा प्रोजेक्ट हुन्थ्यो। सो त्यो प्रोजेक्टमा 3 महिना मैले त्यसमा काम गर्दाखेरि जम्मा 4वटालाई गरेँ भने अनि पछि थेसिसमा मैले 2टा पाटोमा एकचोटि 64वटा बिट भनेर पठाएँ, बीसीएच कोड भन्छ त्यसलाई, बीसीएच कोड 64 बिटको। त्यसपछि अनि फाइनलमा त्यसको कम्प्लेक्सिटीहरू जति चाहिँ तपाईँको नि जति चाहिँ मैले पठाउने डाटाको लेन्थ बढ्दै जान्छ नि, बिटको सङ्ख्या बढ्दै जान्छ, त्यति नै अल्गोरिदमको कम्प्लेक्सिटी पनि बढ्दै जान्छ। त्यो अल्गोरिदमको कम्प्लेक्सिटी लेभल चाहिँ मैले घटाउने चाहिँ मेरो चाहिँ थेसिस थियो। सो लास्टमा मैले चाहिँ 128 बिटसम्मको चाहिँ तपाईँको चाहिँ मेसेजको लेन्थ भयो भने त्यसलाई कसरी घटाउन सकिन्छ, कसरी तपाईँको त्यसको कम्प्लेक्सिटी घटाउन सकिन्छ भनेर डिफरेन्ट तपाईँले प्रोबेबिलिटीमा पढ्नु भइसक्यो। त्यो जुन प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सन्स भनेर तपाईँले पढ्नुहुन्थ्यो नि, हो सबै यस्तो कर्भहरू जेनेरेट गरेर यस्तो कर्भहरू जेनेरेट गरेर अनि त्यसपछि हामीले एनालाइसिस गर्ने, यो पोर्सनमा पर्यो भने के हुन्छ, कन्फिडेन्स इन्टरभलहरू निकाल्ने अनि लेभल अफ सिग्निफिकेन्सहरू चेक गर्ने, त्यसरी गर्नुपर्छ। सो अब यहाँनिर रेडियो फ्रिक्वेन्सी प्रोपागेट गर्ने भनेको सबै डिरेक्सनमा प्रोपागेट गर्छ, तर तपाईँले डिरेक्सन यो कहाँ प्रोपागेट गर्ने, कसरी प्रोपागेट गर्ने भन्ने चिजमा चाहिँ एन्टिनाको एकदम ठुलो भूमिका हुन्छ। यो तपाईँको चाहिँ मार्केटमा डिफ्रेन्ट काइन्ड अफ एन्टिनाहरू पाउँछ, एकदम धेरै एन्टिनाहरू पाउँछ। यो सबै डिरेक्सनमा चाहिँ म प्रोपागेट गर्छु भन्नुभयो, नर्मल तपाईँले आइसोट्रोपिक एन्टिनाहरू युज गर्नुभयो भने चाहिँ पनि हुन्छ होइन। अब एउटा डिरेक्सनमा मात्रै म चाहिँ कस्तो हुन्छ भने एउटा डिरेक्सनमा यही डिरेक्सन यति डिरेक्सनमा मात्रै म चाहिँ सिग्नल फाल्छु, अरूमा फाल्दिनँ भने नि तपाईँले यतातिर मात्रै भनेको डिरेक्सनल एन्टिना पाइन्छ। डिरेक्सनल एन्टिना यता फर्काएर राख्नु भयो भने यो डिरेक्सनमा पाउनुहुन्छ। जस्तै तपाईँ टेलिकमहरूको त्यो जुन चाहिँ तपाईँको टावर देख्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ के गर्छ भने 6वटासम्म पनि एन्टिना राख्छ। भनेको यो ओभरअल तपाईँको सर्कलको चाहिँ एङ्गल भनेको त 360 हुन्छ भनेपछि सबै 60 डिग्री कभरेज गर्ने, यो 60 डिग्रीमा अर्को एन्टिना, यो 60 डिग्रीमा यसरी चाहिँ सेक्टरिङ गर्न मिल्छ क्या। म जस्तै
तपाईँको चाहिँ म दुईटा डिरेक्सनमा राख्छु भने 180 भने एउटा यता फर्केर राख्छु, अर्को यता 90 डिग्रीमा राख्ने हो भने एउटा यता एउटा यता एउटा यता एउटा यता यसरी पनि राख्न मिल्छ। त्यो भनेको डिरेक्सनल एन्टिनाजहरू पनि पाइन्छ। जस्तै तपाईँ बलम्बोमा त्यो काठमाडौँ जाँदा देख्नुभयो भने त्यो चाहिँ पाराबोलिक रिफ्लेक्टरहरू, पाराबोलिक एन्टिना भन्छ। त्यो एन्टिना चाहिँ कस्तो हुन्छ, यसरी फर्केको हुन्छ होइन। अनि यसरी घरको डिस एन्टिना पनि देख्नु भएको छ नि, घरको लागि हामीले चाहिँ भिस्याट भन्छौँ। त्यो भनेको चाहिँ भिस्याट हो। भिस्याट भनेको चाहिँ भिस्याट सेटेलाइट भन्छौँ हामीले, भिस्याट हो। यो भिस्याट टेक्नोलोजीको बारेमा म भनौँला पछि। सो अब यसमा के हुन्छ भने सबै जति पनि इन्फर्मेसन आउँछ सबै यहीँ ठोकिन्छ के। एज चाहिँ तपाईँको इन्फर्मेसनहरू सिग्नलहरू सबै यहीँ ठोकिन्छ। त्यसपछि एउटा तपाईँको यहाँनिर एउटा चाहिँ फोकल पोइन्ट बनाएको हुन्छ, जुन सब जति पनि सिग्नलहरू आउँछ सबै यहाँ ठोकिएर रिफ्लेक्ट ब्याक हुँदाखेरि यही पोइन्टमा आएर ठोकिने, यही पोइन्टमा आएर ठोकिने, यही पोइन्टमा आएर ठोकिने, सबै यहाँ सेन्ट्रलाइज भएर यहाँ ठोकेर अनि एउटा तपाईँको बल्ल अनि ओरिजिनल यो सबै मर्ज भइसकेपछि यो सिग्नल अनि बल्ल तपाईँको चाहिँ डेस्टिनेसनमा यसरी पठाइन्छ। सो यस्तो पाराबोलिक एन्टिनाहरू पनि हुन्छ। पुरानो पुरानो तपाईँले घरमा युज गर्नुभएको एन्टिनाहरू पहिला पहिला ब्ल्याक एन्ड व्हाइट टिभी हुँदा आयो भनेर शक्तिमान र त्यति बेला देवी हेर्थ्यौँ नि हामीले। देवी हेर्ने बेला त तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुँदैन कुनै हो त्यस्तो त्यो हेर्ने बेलाको एन्टिना एगीउडा एन्टिना भन्छौँ। सो एगीउडा एन्टिना डिफ्रेन्ट काइन्ड्स अफ एन्टिनाहरू पाइन्छ। त्यसको ठुलो भूमिका हुन्छ तपाईँले सिग्नललाई कसरी डिरेक्टेड गर्ने भनेर। अब तपाईँको त्यो टेलिकमहरूको कहिलेकाहीँ हेर्नु त पुरै ब्यान्ड बाजा जस्तो यत्रो डल्लो डल्लो पनि राखेको हुन्छ। त्यो सबै अब टाइप्स अफ के हो त भन्दाखेरि एन्टिनाको टाइप्स हो। त्यो टावर भनेको एन्टिना होइन क्या। तपाईँहरूले के बुझ्नुहुन्छ भने त्यो टावर भनेको चाहिँ एन्टिना हो भन्नुहुन्छ। त्यो टावर भनेको एन्टिना होइन। त्यो टावरमा माथिपट्टि हेर्नु त सबै सुटकेस जस्तो त्यो गोलो गोलो डिब्बा डिब्बा राखेको हुन्छ नि, हो त्यो चिजहरू भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरिमा एन्टिना हो। सो त्यसपछि आरएफ ओभरभ्यूमा हामीले फ्रिक्वेन्सी भन्छौँ नि। सो यो फ्रिक्वेन्सी भनेको चाहिँ के हो त्यो बुझ्नु पर्यो क्या तपाईँहरूले। फ्रिक्वेन्सी भन्नुहुन्छ नि, त्यो फ्रिक्वेन्सी भनेको चाहिँ द नम्बर अफ टाइम्स द सिग्नल मेक्स वान कम्प्लिट अप एन्ड डाउन साइकल। भनेको कुनै पनि एउटा रिफरेन्स लाइनबाट कुनै सिग्नल चाहिँ ट्राभल गरेर एकचोटि पोजिटिभ पिकमा पुगेर एकचोटि नेगेटिभ पिकमा पुगेर फेरि त्यही टाइममा आउने समय छ नि, हो यसलाई हामी के भन्छौँ त वान साइकल भन्छौँ। र कुनै पनि सिग्नलले एक सेकेन्डमा यस्तो कतिवटा साइकल बनायो भन्ने चिजलाई चाहिँ हामी के भन्छौँ त फ्रिक्वेन्सी भन्छौँ। जस्तै अहिले यो केसमा एक सेकेन्डमा यति छ भने हेर्नु यो एउटा साइकल भयो, फेरि यो पोइन्टबाट एउटा यहाँ पिकमा पुग्यो अनि यहाँ आइपुग्यो। यो भनेको के भयो त दुईटा साइकल भयो हो। फेरि यहाँबाट हो यो पिकसम्म आइपुग्यो तीनटा साइकल भयो। फेरि यहाँबाट यहाँसम्म आइपुग्यो चारवटा साइकल भयो। हामीले के भन्छौँ त 4 साइकल्स पर सेकेन्ड भन्छौँ। साइकल्स पर सेकेन्डलाई नै हामीले के भन्ने हो त फ्रिक्वेन्सी भन्ने हो। र फ्रिक्वेन्सीलाई रिप्रेजेन्ट गर्ने एसआई युनिट भनेको चाहिँ हामी केमा गर्छौँ भन्दा हर्जमा गर्छौँ। त्यो यति हर्जको फ्रिक्वेन्सी भन्छ नि। त्यो यति हर्जको फ्रिक्वेन्सी भनेको के बुझ्नु पर्यो त भन्दाखेरिमा एक सेकेन्डमा यस्तो साइकल चाहिँ त्यतिचोटि चाहिँ एक सेकेन्डमा त्यो त्यति कम्प्युट हुँदो रहेछ, अप्स एन्ड डाउन भएको त्यो साइकल त्यतिवटा साइकल चाहिँ एक सेकेन्डमा ह्यापन हुँदो रहेछ, अकर्स हुँदो रहेछ भनेर बुझ्नु पर्यो। सो त्यसलाई हामी फ्रिक्वेन्सी भन्ने फ्रिक्वेन्सी भन्छौँ। फ्रिक्वेन्सी भनेकै फेरि के हो हामीले नबुझिरहेको कन्डिसन्स पनि हुन्छ। सो अब हर्जमा किलो हर्ज भन्छ, मेगा हर्ज भन्छ, गिगा हर्ज भन्छ, थाहा छ तपाईँलाई। किलो भन्यो भने 10⁻³ हर्ज, मेगा भन्यो भने 10⁻6 हर्ज, गिगा हर्ज भन्छ नि। गिगा हर्ज भनेको 10⁻9 गिगा हर्ज भन्छ। अब यो वर्ल्डमा के यो संसारमा यति धेरै फ्रिक्वेन्सी छ, त्यो फ्रिक्वेन्सीलाई कसरी क्याटेगोराइज गरेको छ त भन्दा तपाईँको हाम्रो फ्रिक्वेन्सीको रेन्ज सुरु हुने कति त भन्दाखेरि नर्मल्ली यहाँदेखि हो 10⁻³ बाट सुरु हुन्छ वास्तवमा। तर हामी 0 देखि हाम्रो 10⁻25 यति हर्जसम्मको फ्रिक्वेन्सी हुन्छ। अब फ्रिक्वेन्सी भनेर त बुझिसक्यो नि। यो बुझ्नु पर्यो तपाईँले। यो भन्ने बित्तिकै एक सेकेन्डभित्र त्यतिवटा साइकल चाहिँ अकर हुनु पर्यो भन्ने कुरो बुझ्नु पर्यो। जस्तै अब 10 हर्ज सबसोनिक फ्रिक्वेन्सी भन्छ, त्यो अब हामीलाई अहिले चाहिएन। साउन्डको लागि तपाईँको चाहिँ 10 हर्जदेखि 1 किलो हर्जसम्म छुट्याएको छ। अब फ्रिक्वेन्सी रेडियो लो फ्रिक्वेन्सी रेडियोको लागि 10 किलो हर्ज, अनि एएम रेडियोहरू, सर्ट वेभ रेडियोहरू, टेलिभिजन र एफएम रेडियोहरूको लागि चाहिँ यति फ्रिक्वेन्सी तपाईँको 10 किलो हर्जदेखि 100 मेगा हर्जको फ्रिक्वेन्सीको भित्रमा चाहिँ तपाईँको चाहिँ सबै रेडियो वेभ्सहरू चाहिँ जाँदो रहेछ। माइक्रोवेभ र राडर टेक्नोलोजीहरूको राडर टेक्नोलोजी भनेर थाहा छ नि तपाईँहरूलाई होइन। तपाईँले राडर टेक्नोलोजी कहाँ पढ्नुभयो भने फर्स्ट सेमिस्टरको आइटीमा पढ्नुभयो।
जस्तै हाम्रो नेपालको वायु सेवा निगम अथवा चाहिँ नागरिक उड्डयन प्राधिकरणहरुमा एयरपोर्टहरुमा तपाईको आकाशमा चाहिँ प्लेन कहाँनिर छ कुन पोजिसनमा छ भनेर पत्ता लगाउनु पर्यो भने राडार टेक्नोलोजी युज गरे हुन्छ। त्यो यहाँ त्यो तपाईको चाहिँ एयरपोर्टमा हेर्नु भने एउटा एन्टिना हुन्छ, त्यहाँबाट उसले सिग्नल पठाएको हुन्छ, त्यो सिग्नल अब्जेक्टमा ठोकिएर आउँदाखेरिमा यसको पोजिसनदेखि लिएर यो कति समय भित्र आउँछ सबै चिजहरू कसले क्याल्कुलेट गर्छ त भन्दा राडारले। सो यो राडारको फ्रिक्वेन्सी रेन्ज भनेको कति रहेछ त भन्दा 1 गिगाहर्ट्जको फ्रिक्वेन्सी रेन्जमा आउँदो रहेछ। अनि तपाईलाई यहाँनिर यो 2.4 गिगाहर्ट्जको एउटा रेन्ज दिएको छ र 5 गिगाहर्ट्जको एउटा रेन्ज दिएको छ। यो चाहिँ तपाईको वायरलेस ल्यानको लागि जुन हामी लोकल एरिया नेटवर्कमा युज गर्छौं नि, जुन अहिले हाम्रो राउटरहरूले सपोर्ट गरेको चाहिँ छ नि, यो भनेको लोकल एरिया नेटवर्कमा। वास्तवमा यो फ्रिक्वेन्सीको लागि हामीले पैसा तिर्न पर्दैन। हामीले अहिलेसम्म पैसा तिरेको केलाई भन्दाखेरि इन्टरनेटलाई मात्रै पैसा तिरेको। कुनै पनि आईएसपीले इन्टरनेट सर्भिस प्रोभाइडरले यो 2.4 गिगाहर्ट्जको फ्रिक्वेन्सी रेन्ज युज गर्छु, 5 गिगाहर्ट्जको फ्रिक्वेन्सी रेन्ज युज गर्छु भनेर पैसा तिर्न पर्दैन। इभन तपाईले आफ्नो घरमा इन्टरनल एउटा चाहिँ लोकल एरिया नेटवर्क बनाउनलाई म एउटा सामान्य राउटर जोडेर चाहिँ म चाहिँ के रे चाहिँ लोकल एरिया नेटवर्कमा पबजी खेल्छु, हामी सबै मिलेर पबजी खेलौँ भन्नुभयो भने यो फ्रिक्वेन्सी तपाईले फ्रीमा युज गर्न पाउनुहुन्छ। तर टेलिकमहरु जुन टेलिकमहरुले युज गर्ने फ्रिक्वेन्सी रेन्जहरु भनेको त्यो चाहिँ किन्न पर्छ। जस्तै जीएसएम भन्छ नि, ग्लोबल सिस्टम फर मोबाइल भन्छ नि, यो 4G 5G नेटवर्कहरु सबै जीएसएम मा पर्छ। उनीहरुले युज गर्ने फ्रिक्वेन्सी रेन्ज चाहिँ टेलिकमहरुले किन्छन्। जस्तै अहिले तपाईको यो विनोद चौधरीले चाहिँ नयाँ एउटा चाहिँ कम्युनिकेसन चाहिँ अर्गनाइजेसन्स डेभलप गर्छु म, अर्को एउटा चाहिँ टेलिकम्युनिकेसन्स चाहिँ अर्गनाइजेसन लिएर आउँछु भन्दाखेरि पाएको छैन नि, किन नपाएको भन्दा उसले फ्रिक्वेन्सी किन्न नपाएको। उसले त्यो फ्रिक्वेन्सी पायो भने त मजाले त्यो फ्रिक्वेन्सीमा चाहिँ उसले आफ्नो चाहिँ सेलुलर नेटवर्क भन्छ क्या, सेलुलर नेटवर्क त अगाडि बढाउन पाउँछ नि त हैन। सो त्यो फ्रिक्वेन्सी चाहिँ के गर्नुपर्छ त, किन्न पर्छ। त्यसपछि अब माथि यहाँ धेरै छ यो एकदम हानिकारक रेजहरु, यो कस्मिक रेज, गामा रेज, एक्स रेज भनेको त हामीले चाहिँ यो चाहिँ एकदम तपाईको हायर फ्रिक्वेन्सी अल्ट्रा युभी रेज, यो फ्रिक्वेन्सीहरु एकदम डरलाग्दो फ्रिक्वेन्सीहरु हो। हायर फ्रिक्वेन्सी रेन्जको फ्रिक्वेन्सीहरु इभन तपाईको चाहिँ हाम्रो चाहिँ हस्पिटलहरुमा जाँदाखेरिमा गर्भवती महिलाहरु र बिरामीहरु जो चाहिँ न्युरल रोगीहरु छ हैन, नर्भस सिस्टमसँग चाहिँ रिलेटेड रोगीहरु छ, उनीहरुलाई चाहिँ यस्तो यो एक्सरेहरु भएको रुममा अथवा अरु रुममा जान, किन त्यो रेले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो शरीरलाई चाहिँ असर गर्छ। अब चाहिँ तपाईको यो ग्लोबल वार्मिङ बढ्दै जाँदाखेरिमा चाहिँ यो चाहिँ के रे सनबाट पनि डिफ्रेन्ट चाहिँ यस्तो चाहिँ युभी रेजहरु चाहिँ एकदम चाहिँ तपाईँ हाम्रो शरीरलाई हानि हुने चाहिँ युभी रेजहरु आउँछ भन्दै नि यो फ्रिक्वेन्सीमा बसेर हामी एकदम कमै काम गर्छौं हैन। हामीले नर्मली हामीले काम गर्ने र हामीले पढ्ने फ्रिक्वेन्सी रेन्ज भनेको यो संसारमा भएको जति सबै पोसिबिलिटी भएको फ्रिक्वेन्सी यसरी डिस्ट्रिब्युट गरेको छ। तपाईले जुन मन लाग्यो त्यही युज गर्ने भनेर पाउनुहुन्न। यसको लाइसेन्स लिनुपर्छ, यसको लागि तपाईले चाहिँ परमिसन लिनुपर्छ। यसको लागि संसारमा कतिवटा चाहिँ इन्टरनेशनल गभर्निङ बडीहरु छ, त्यो गभर्निङ बडीहरुले सबै म्यानेज गरिरहेको छन्। उनीहरुले फ्रिक्वेन्सी बाँड्ने, फ्रिक्वेन्सीलाई गर्ने एउटा यो मध्ये पनि अघि अस्ति नै मैले पनि भनेको थिएँ एउटा कग्निटिभ रेडियो भन्ने हुन्छ। जस्तै यो वर्ल्डमा भएको सबै इन्फ्रास्ट्रक्चरहरु सबै ड्यामेज भयो, टेलिकम्युनिकेसन युनिटहरु सबै ड्यामेज भयो भने पनि त्यस्तो अवस्थामा चाहिँ कग्निटिभ रेडियोले चाहिँ एउटा रिसर्च पर्पजको लागि भनेर थोरै फ्रिक्वेन्सी रेन्ज छुट्याएको छ। त्यसमा बसेर चाहिँ हामी कम्युनिकेट गर्न सक्छौं। त्यसको लागि लाइसेन्स लिनुपर्छ। नेपालमा नर्वेजियन फन्डेड प्रोग्राम हो त्यो। तपाई लाइसेन्स लिएर पास हुनु भने अटोमेटिकली तपाईलाई एउटा चाहिँ लगभग तपाईको 15-20 हजार पर्ने चाहिँ एउटा चाहिँ कर्डलेस जस्तो टाइपको सानो फोन तपाईलाई फ्रीमा दिन्छ। त्यो फोन तपाईले जतिखेर जहाँ हिँड्दा पनि साथै लिएर जानुपर्छ, त्यो छोड्न पाइदैन। त्यो भनेको चाहिँ संसारको जुनसुकै कुनामा जहाँ पनि कम्युनिकेट गर्न मिल्छ। एकदमै ठुलो तपाईको डिजास्टर, नेचुरल डिजास्टर भएको बेलामा पनि त्यो कग्निटिभ रेडियोको थ्रुबाट, त्यो अमाच्य रेडियो भन्छ। सो त्यो अमाच्य रेडियोको थ्रुबाट चाहिँ वी क्यान कम्युनिकेट भनेर भन्छौँ। यो त कम्युनिकेसन भनेको त यति ठुलो एरिया छ हैन। यसको रिसर्चको लागि पनि एकदमै यो भेग एरिया हो यो चाहिँ है। सो त्यसपछि चाहिँ आरएफ फ्रिक्वेन्सीको टोटल रेन्ज भनेको 3 किलोहर्ट्ज देखि 300 गिगाहर्ट्ज सम्मको चाहिँ रेन्ज हुन्छ। तपाईको 3 किलोहर्ट्जबाट स्टार्ट भएर 3 × 10 को पावर 3 बाट स्टार्ट भएर तपाईको 3 × 10 को पावर चाहिँ कति यहाँ चाहिँ तपाईको 3 चाहिँ रेन्जसम्म पनि पुग्छ। सो फ्रिक्वेन्सीहरु र हामीले वायरलेस ल्यान कम्युनिकेसनको लागि चाहिँ दुईटा रेन्ज, एउटा तपाईको 2.4 गिगाहर्ट्जको रेन्ज भन्छौं भने अर्को तपाईको चाहिँ 5 गिगाहर्ट्जको रेन्ज भन्छ। यसमा हामीले कम्युनिकेट गर्न सक्छौं। सो त्यसपछि
अब यो ब्यान्ड च्यानलहरू त्यो तपाईँलाई दिएको 2.4 गिगाहर्ज भनेको नि एक्ज्याक्ट 2.4 गिगाहर्ज हुँदैन। त्यो 2.4 गिगाहर्ज भनेको चाहिँ 2.4 देखि 2.4835 यसरी छुट्याएको हुन्छ। 5 को लागि पनि यसरी 4वटा ब्यान्डहरू छुट्याएको हुन्छ। त्यसपछि तपाईको यहाँ जस्तै यो चाहिँ 2.4 गिगाहर्जको लागि यो चाहिँ तपाईको चाहिँ के त भन्दाखेरि 5 गिगाहर्जको लागि यो चाहिँ एकदम कम्प्लेक्स तपाईले बुझ्न सक्नु। मैले भन्न खोजेको के भने जस्तै यसमा 2.4 गिगाहर्जमा कम्युनिकेट गर्नको लागि उनीहरूले 14वटा च्यानल बनाएको हुन्छ के। हामीले च्यानलमा कम्युनिकेट गर्ने भन्थ्यौं नि। सो त्यो 14वटा च्यानलमा कम्युनिकेट गर्दाखेरिमा चाहिँ हामीले ओभरल्याप नहोस्, इन्टरफेरेन्स नहोस् भनेर सँगसँगैको जस्तै हामीले दुईटा डिभाइस कम्युनिकेट गर्दा 1 र 2 सँगै राख्नु हुँदैन। यहाँ तपाईलाई दिएको अनुसार यो 1 को च्यानल 1 च्यानल 6 च्यानल र यो तपाईको चाहिँ 11 च्यानल 1 6 र 11 बाहेक सबै जुन युज गरे पनि ओभरल्याप हुन्छ। यो गर्दाखेरि मात्रै ओभरल्याप हुँदैन भन्छ। अब यो कन्सेप्ट तपाईले त्यति धेरै फेरि नबुझ्नुस्, ठीक छ। यहाँसम्म यस्तो हुँदो रहेछ भन्ने मात्रै बुझ्नु होला। सो वायरलेसको स्ट्यान्डर्ड चाहिँ तपाईको चाहिँ ल्यानको चाहिँ यसरी भएको छ। तपाईले आफ्नो आफ्नो राउटरमा हेर्नु भयो भने पनि कसैकोमा 802.11b भन्छ, कसैकोमा g भन्छ, कसैकोमा a भन्छ, कसैकोमा n भन्छ, कसैकोमा ac भन्छ, कसैकोमा ax भन्छ। त्यो भनेको डाटा रेट्स अनुसार तपाईको ac भन्यो भने तपाईको 6.93 gbps सपोर्ट गर्दै रहेछ डाटा रेट, n भन्यो भने 600 mbps, a भन्यो भने 54 mbps। अहिले चाहिँ करेन्टली आएकोमा चाहिँ यो तपाईको चाहिँ 802.11 ac सँग इक्विभ्यालेन्ट भन्छ। यसको 4 टाइम्स भनेको 6.93 to 4 टाइम्स सम्म हुन्छ। यो तपाईको चाहिँ रिसर्च भइरहन्छ। रिसर्च भइसकेपछि नयाँ नयाँ चीजहरु चाहिँ अपडेट आइरहन्छ। सो अब नेक्स्टमा यति ल भनेपछि मैले आज तपाईलाई वायरलेसको फन्डामेन्टल कुराहरुको कन्सेप्टहरुको बारेमा भने फ्रिक्वेन्सी कस्तो हुँदो रहेछ, फ्रिक्वेन्सी कसरी बाँडिदो रहेछ हैन। त्यसै वायरलेसमा तपाईलाई चाहिँ यो मैले अफ द बीट आजको कन्टेन्ट तपाईलाई जाँचमा सोध्दैन, तर मैले यसको बेसिसमा बसेर अब नेक्स्ट क्लासमा सैटेलाइट कम्युनिकेसन भनेको के हो, माइक्रोवेभ कम्युनिकेसन भनेको के हो, इन्फ्रारेड कम्युनिकेसन भनेको के हो, त्यसको बारेमा म तपाईहरुलाई पढाउँछु। अनि प्लस भोलिको क्लासमा म तपाईलाई सर्किट स्विचिङ, मेसेज स्विचिङ र प्याकेट स्विचिङ अनि आईएसडीएन थुप्रै छ। भोलि म तपाईलाई सैटेलाइट कम्युनिकेसन पढाउँछु। माइक्रोवेभ र इन्फ्रारेड म प्रेजेन्टेसनको लागि राख्छु र भोलि म पहिला सैटेलाइट कम्युनिकेसनको बारेमा केही कुरा भनेर अनि त्यसपछि म स्विचिङतिर जान्छु। कसरी स्विचिङ हुन्छ, सर्किट स्विचिङ भनेको के, प्याकेट स्विचिङ भनेको के, टेलिफोन नेटवर्कमा कस्तो स्विचिङ हुन्छ, अहिले हामीले करेन्ट कुरा गरिरहेको डाटा नेटवर्कमा कस्तो स्विचिङ हुन्छ, अनि त्यसको डिफरेन्सेसको एक्जाममा पनि एउटा क्वेशन लगभग स्योर जस्तो यसबाट धेरैचोटि सोधिरहेको हुन्छ। त्यो क्वेशन्सहरु तपाईले गर्न पाउनुहुन्छ। ल ठीक छ, आजलाई यति गरौँ है त। हुन्छ सर। हस् हस् ल, थ्यांक यू सो मच। थ्यांक यू सर। थ्यांक यू सर। ल गाइजहरुलाई बाइ।